ल अब हामी सुरु गरौँ पाठ्यक्रम तथा पाठ्य पुस्तकबाट। पहिला पाठ्यक्रमको शाब्दिक अर्थ हेरौँ। पाठ्यक्रम भन्ने शब्द यो ल्याटिन भाषाको कुरे शब्दबाट आएको हो। कुरे ल्याटिन भाषामा कुरे शब्दको शाब्दिक अर्थ टु रन, टु प्रोसिड हो। टु रन, टु प्रोसिड। करिकुलमको शाब्दिक अर्थ चाहिँ ध्यान दिनुस् है। कुरे शब्दको शाब्दिक अर्थ टु रन वा टु प्रोसिड हो। तर करिकुलमको शाब्दिक अर्थ चाहिँ अ रेस अर द कोर्स अफ अ रेस हो। यो कुरा हामीले बिर्सिनु भएन। र अब यहाँनेरि थोरै के बुझौँ भने करिकुलम शब्दको प्रयोग सबभन्दा पहिला 19औं शताब्दीमा भयो। 19औं शताब्दीदेखि यो करिकुलम शब्दको प्रयोग भएको हो। तर पेडागोजी शब्दको प्रयोग चाहिँ 17औं शताब्दीदेखि भयो। 17औं पहिला करिकुलम आएर पेडागोजी आउनुपर्ने हाम्रो मान्यता हो। तर यहाँ के भयो, पहिला पेडागोजी आयो अनि करिकुलम आयो। र सबभन्दा पहिला यो करिकुलम भनेर फ्र्याङ्कलिन बबिटले मानेका छन्। फ्र्याङ्कलिन बबिट यिनले 1918 मा द करिकुलम नामक पुस्तक लेखे र त्यहाँदेखि करिकुलम शब्द प्रचलनमा आयो। अब यति कुरा गरिसकेपछि हामीले यो शाब्दिक अर्थमा कुरा भन्यौं। पाठ्यक्रमको संकुचित अफ करिकुलम के हो भने पाठ्यक्रम भनेको संकुचित अर्थमा सीधा विषयवस्तु, पाठको सूची, पढाउने विषयहरू, शिक्षकले जे पढाउँछ त्यही अर्थात् सिलेबस। अझै भन्नुपर्दा कोर्स अफ स्टडी। कोर्स अफ स्टडी पनि संकुचित मिनिङ हो। न्यारो कन्सेप्ट अफ करिकुलम हो। करिकुलम त हो तर न्यारो कन्सेप्ट हो। यो तपाईहरु आफ्नो नामबाट जोडिनुस् है। यो सेडेप कसले लेख्नु भएको यो साथी? तपाई अनम्युट गर्नुस् त। तपाईलाई म देखिरहेको छु। मिस तपाई अनम्युट गर्नुस् त। सेडेप नेपालबाट जोडिनु भएको छ तपाई। तपाई हजुर सर। तपाईको नाम के हो? गौरी पुन हो सर। हजुर? गौरी पुन सर, सल्यानदेखि। गौरी के? पुन सर, पुन। GAURI हो? हजुर सर। PUN पुन हैन? हजुर सर, PUN पुन। हो, अबदेखि तपाईले जोइन हुँदा गौरी पुन गर्नु होला। तपाईको नाम देखियो, हेर्नुस् त। त्यही त सर, मैले हिजोदेखि मात्रै जोइन गरेको क्लास, त्यो भन्दा अगाडि गरेको थिएन। त्यही भएर केही थाहा थिएन सर। नै त्यो ठीक छ। अनि तपाई किन ढिलो गर्नुभएको? त्यस्तै। हस् हस्। अब यहाँनिर हामीले हेर्नुपर्ने के भने न्यारो कन्सेप्ट भनेको, न्यारो मिनिङ, संकुचित अर्थ भनेको सिलेबस हो, कोर्स अफ स्टडी हो। यो दुवैलाई हामी संकुचित अर्थमा मान्दछौँ र यो भनेको पाठ्य वस्तु, विषयवस्तु, सूची, जे नाम दिए पनि अल्टिमेटली कोर्स अफ स्टडी र सिलेबस, यो दुईटा शब्द मूलतः यो दुईटा शब्द पाठ्यक्रमको संकुचित अर्थमा लिने गरिन्छ। अब यहाँ यति कुरा गरिसकेपछि एउटा शैक्षिक सत्रभरिमा शिक्षकले पढाउने पाठ पनि संकुचित अर्थमा हो। एक शैक्षिक सत्रभरिमा शिक्षकले विद्यार्थीलाई पढाउने जे जति पाठहरू छन् ती पनि संकुचित अर्थ हुन् र यो विद्यार्थीका रुचि, क्षमता, स्तर जस्ता पक्षलाई यहाँ स्थान दिइदैन। यहाँ विशेषज्ञले जे आवश्यक ठान्दछ त्यही नै लागू हुन्छ। अर्थात् विषयगत पाठ्यक्रमलाई यसको उदाहरण मान्न सकिन्छ, जसले विषय विज्ञता भएका जनशक्ति उत्पादनमा जोड दिन्छ। त्यसो भने आजको दिनमा शिक्षा शास्त्र संकायबाट
यो शिक्षाविद जुन उत्पादित हुन्छन् त्यो पनि संकुचित अर्थ हो। साइन्टिस्ट त्यो पनि संकुचित अर्थ हो। चिकित्सक त्यो पनि संकुचित अर्थ। त यहाँनिर विषयगत विज्ञता भएका जनशक्ति उत्पादनमा जोड दिने कुरा गर्छ। यस्ता विषय समेटिएको पाठ्यक्रमलाई संकुचित अर्थ मानिदछ। अर्थात् सर्वाङ्गीण विकास गराउन नसक्ने पाठ्यक्रम संकुचित हो। साँघुरो पाठ्यक्रमले सर्वाङ्गीण विकासमा योगदान दिनुपर्ने हो। सर्वाङ्गीण विकासमा योगदान नदिनु संकुचित हो। अझै अर्को भाषामा भन्नुपर्दा विषय विज्ञको मात्रै धारणा हेर्ने, विद्यार्थीका रुचि चाहना क्षमता स्तरलाई बेवास्ता गर्ने विषयवस्तुहरू सबै संकुचित अर्थमा। अब यति भनिसकेपछि हामीहरूले यसमा बुझ्नुपर्ने दुईटा कुरा हामीहरूले बिर्सिनु भएन। कोर्स अफ स्टडी वा सिलेबस भनेको संकुचित हो। विषयगत विज्ञता हासिल गराउने पनि संकुचित अर्थ। विषयगत विज्ञता हासिल गराउने पनि संकुचित अर्थ हो भनेर बुझ्नु पर्यो। अब यति भनिसकेपछि हामी पाठ्यक्रमको व्यापक अर्थमा जाउँ। पाठ्यक्रमको व्यापक अर्थ। पाठ्यक्रमको व्यापक अर्थमा जाने भने योजनाबद्ध शैक्षिक कार्यक्रमलाई पनि पाठ्यक्रम मानिन्छ। तहगत उद्देश्य हुन्छ, विषयवस्तुको क्रमबद्ध सूची हुन्छ, शिक्षण सिकाइ क्रियाकलाप हुन्छन्, शिक्षण विधि हुन्छ, सामग्री हुन्छ। अघि के भन्यो, सिलेबस पनि यसमा हुन्छ, कोर्स अफ स्टडी पनि हुन्छ। तर त्यो सँगै के जोडिन्छ भने तहगत सक्षमता जोडिएको छ, विषयहरूको क्रम जोडिएको छ, त्यसपछि सिकाइ क्रियाकलाप जोडिएको छ, शिक्षण विधि जोडिएको छ, शिक्षण सामग्री जोडिएको छ। यी सबै पक्ष जोडिएको योगलाई योजनाबद्ध शैक्षिक कार्यक्रम भनिन्छ। यो योजनाबद्ध शैक्षिक कार्यक्रम भन्नु पाठ्यक्रमको व्यापक अर्थ हो। अब विषयवस्तुका रूपमा पाठ्यक्रमलाई लिने अर्को प्रचलन छ, विषयवस्तुका रूपमा पाठ्यक्रम। यो विषयवस्तुका रूपमा पाठ्यक्रमलाई लिँदाखेरि 7 वटा कला यसमा समेटिएको छ। यहाँबाट ध्यान दिनु होला, 3VM भित्र के पर्दछ के पर्दैन। 7 वटा कलामा 8 मा 3VM र क्वाड्रिभियम गरी दुईटा धारणा छ। 3VM मा 3टा विषय रहने, क्वाड्रिभियममा 4 वटा विषय रहने। त्यो 3 + 4 गर्दा 7 वटा कला, 7 वटा विषय समेटिएको पाठ्यक्रम विषयवस्तुको रूपमा पाठ्यक्रम। त 3VM मा यहाँ तपाईलाई परीक्षामा सोध्ने प्रश्न चाहिँ के हो भने 3VM पाठ्यक्रम अन्तर्गत तलका कुन पर्छ कुन पर्दैन। अर्थात् 3VM मा नपर्ने कुन हो। यहाँनेरि व्याकरण, अलङ्कार, वाद विवाद भनेको छ। यो अलङ्कार भनेको साहित्य हो, ध्यान दिनु होला। 3VM भित्र व्याकरण, साहित्य, वाद विवाद यो पर्छ। वाद विवाद भनेको छलफल हो, यहाँ नझुकिनु होला। त्यस्तै क्वाड्रिभियम भित्र दुईटा गणित छ, एउटा अङ्क गणित, अर्को रेखा गणित। तर यहाँ बीजगणित छैन, बीजगणित छैन है, बीजगणित छ। त्यस्तै खगोल शास्त्र छ, संगीत छ। संगीतलाई 3VM मा राखेको छैन, क्वाड्रिभियम मा राखेको छ। त्यही भएर 3VM मा 3टा विषय, क्वाड्रिभियम मा 4 वटा विषय। क्वाड्रिभियम मा कुन पर्छ कुन पर्दैन भनेर यहाँ सोध्न सक्छ। हामीलाई यहाँ धेरै जसो सोध्ने प्रश्न के हो भने विषय वस्तुका रूपमा पाठ्यक्रमले 3VM अन्तर्गत तलका कुन विषय समेटेको छैन। हामीलाई दिन्छ क मा व्याकरण, ख मा साहित्य, ग मा वाद विवाद, घ मा संगीत। अब हामी यहाँनेरि साहित्यमा चिन्ह लगाउने गल्ती गर्छौँ। त्यो गल्ती अब गर्नु भएन है, यसमा तपाईहरु प्रष्ट हुनुहोस्। अब अनुभवका रूपमा पाठ्यक्रम हेरौं। सिकारुका अनुभवलाई संगठित गरिएको
पाठ्यक्रमलाई अनुभवका रूपमा पाठ्यक्रम भनेको छ। जोन डिवेलले निकाले सिकारुको पूर्व ज्ञान, पूर्व अनुभव, पूर्व सिकाइ क्रियाकलाप समेटेकोलाई फ्रोबेलले मानेका छन्। अर्थात् अनुभवका रूपमा पाठ्यक्रमलाई हेर्ने डिवे पनि हुन्, फ्रोबेल पनि हुन्। उद्देश्यका रूपमा पाठ्यक्रमलाई हेर्ने चाहिँ टाइलर हुन्। त्यही भएर टाइलरलाई आजको दिनमा सर्वसम्मत चाहिँ होइन, अधिकांशले पाठ्यक्रमका पिता भनेर मान्ने गरेका छन्। पाठ्यक्रमका पिता को हुन् भनौँ भने टाइलर। फ्र्याङ्कलिन बबिटलाई मान्ने थोरै छन्। त्यही भएर फ्र्याङ्कलिन बबिट यदि त्यो चिन्ह लाउनु पर्ने अवस्था आयो भने पाठ्यक्रमको पिता भन्नाले कसलाई बुझिन्छ भन्यो भने फ्र्याङ्कलिन बबिटमा चिन्ह नलगाउनु होला, तपाईहरुले यो टाइलरमा चिन्ह लगाउनु होला। फ्र्याङ्कलिन बबिट भनेपछि टाइलरमा है, यो कुरा चाहिँ ख्याल गर्नु होला। अब योजनाका रूपमा पाठ्यक्रम मान्ने चाहिँ हिल्डा टाबा, यो त हामीलाई सबैलाई थाहा छ। त्यही भएर यो धारणाको अगुवा पनि यिनै हुन्। अब एक्सन प्लानको रूपमा, प्लान होइन एक्सन प्लान, कार्य योजनाका रूपमा मान्ने चाहिँ सेलर र अलेक्जेन्डर। यसरी यो पाठ्यक्रमका धारणाहरू आएका छन्। अब पाठ्यक्रमलाई अर्को धारणाबाट हेरौँ। सिफारिस गरिएको पाठ्यक्रम भनेर एउटा हेरिन्छ, जसलाई आदर्श पाठ्यक्रमको रूपमा लिइन्छ, सिफारिस गरिएको। अर्को योजना गरिएको पाठ्यक्रमलाई आधिकारिक पाठ्यक्रम मानिन्छ। सहयोग पुर्याउने पाठ्यक्रम भनेको तपाईसँग अहिले जे उपलब्ध छ, जे प्रयोगमा छ त्यसलाई मानिन्छ। कार्यान्वयन भनेको कार्यान्वयन गर्दै गरेको, कक्षामा शिक्षकले पढाउँदै गरेको पाठ्यक्रम हो। सिकेको पाठ्यक्रम भनेको तपाईले अनुभव हासिल गरिसकेको पाठ्यक्रम। परीक्षण गरिएको भनेको लेखाजोखा गरिएको पाठ्यक्रम। कहिलेकाहीँ यहाँ तपाईलाई आदर्श पाठ्यक्रम भन्नाले तलका कुनलाई बुझिन्छ भनेर सोध्छ, आधिकारिक पाठ्यक्रम भन्नाले तलका कुनलाई बुझिन्छ भनेर सोध्छ, अनि लेखाजोखा गरिएको पाठ्यक्रम भन्नाले कुनलाई बुझिन्छ अथवा परीक्षण गरेको, यति कुरा चाहिँ याद गर्नु होला। यो सोध्यो भने हामीले गल्ती गर्नु हुँदैन। अब पाठ्यक्रमलाई कसले के भनेर मानेका छन् भन्दा फ्रोबेलले पाठ्यक्रमलाई मानव जातिका सम्पूर्ण ज्ञान तथा अनुभवको सार मानेका छन्। मानव जातिकै सम्पूर्ण ज्ञान र अनुभवको सार, सार भनेको संक्षेपी रूप, संक्षिप्त रूप भनेर फ्रोबेलले भने। अब यहाँ हामीलाई सोधिएको चाहिँ धेरै पटक सोधेको यो कनिङहमको परिभाषा। कनिङहमको परिभाषा हामीलाई गाह्रो छैन, यो कसैसँग मिल्दा पनि मिल्दैन, आउने बित्तिकै कनिङहम भनेर सम्झिहाल्छु, यो बेलायती हुन् नि। अब पाठ्यक्रम भन्नाले कलाकारका हातमा परेको एउटा औजार हो, जसले स्टुडियोको आदर्श अनुसार सामग्रीलाई मोड्दछ। अब यहाँ दुई तीन तरिकाबाट तपाईलाई प्रश्न सोध्छ, दुई तीन तरिकाबाट। एउटा तरिका के हो भने पाठ्यक्रमलाई परिभाषित गर्ने कनिङहमले कलाकारका रूपमा कसलाई अर्थ्याएका छन्, स्टुडियो भन्नाले कुन पक्षलाई बुझिन्छ, सामग्री भन्नाले कुन पक्ष बुझिन्छ, आदर्श भनेको के हो अथवा उद्देश्यलाई कुन रूपमा मान्दछन्, विद्यार्थीलाई कुन रूपमा मान्छन्, शिक्षकलाई कुन रूपमा मान्छन्, यसरी पनि प्रश्न सोधिन्छ है। त्यही भएर अलिकति चनाखोची बन्नुपर्छ। अब त्यसपछि सेलर र अलेक्जेन्डर, हिल्डा टाबा, यिनीहरूको परिभाषामा तात्विक अन्तर छैन। त्यही भएर यहाँ हिल्डा टाबाको परिभाषालाई हामीले अलिक ध्यान दिनुपर्छ। विद्यालय भित्र र बाहिर विद्यार्थीलाई इच्छित उपलब्धि हासिल गराउन विद्यालयले गर्ने सम्पूर्ण प्रयासलाई पाठ्यक्रम भनेर भनेका छन्। यही धारणा सेलर र अलेक्जेन्डरको पनि छ। त्यही भएर यो दुईटाको धारणामा हामी हिल्डा टाबालाई लिने गर्छौँ। विद्यालयको मातहतमा सिकारुले प्राप्त गरेका सम्पूर्ण अनुभवलाई पाठ्यक्रम मान्ने फोसी हुन्। तर अर्को यहाँ सोध्ने चाहिँ के भने पाठ्यक्रमको विगत लामो छ तर इतिहास छोटो छ भन्ने टानर, यो चारवटा परिभाषा जुन यहाँ रातो मसीले चिन्ह लगाइएको छ, यो चारवटा परिभाषा हामीहरूलाई परीक्षामा धेरै पटक सोधिएको प्रश्न हो। गौरी पुन मिस, तपाईसँग किताब छ कि छैन? गौरी पुन
किताब छ कि छैन? गौरी पुन अनम्युट गरेर बोल्नुपर्छ नि। गरेकै थाहा छैन सर, भर्खर जोइन गरेको। नै अनि किताब त चाहियो नि त। किताब नै छैन, किनेको छैन सर। नै किन्नु परेन नि, त्यो त निशुल्क पाउनुहुन्छ नि तपाईले। ए म सल्यान्छु सर, उता के अरे मगाउनु मिल्छ के गर्नु मिल्छ? मैले त पैसा पेमेन्ट गरेर उ गरेको। पीडीएफ पाइन्न सर? पीडीएफ हुँदैन, तपाईले बुकै पाउनुहुन्छ। त्यहाँ काठमाडौँमा जो आफन्त छन् त्यसलाई तपाईले एडमिसन गरेको रसिद पठाउनु होला। किताब जति सक्दो चाँडो चाहियो नि त। यहाँ हाइलाइट गरेको कुरा तपाईँ कसरी गर्नुहुन्छ त? के पढ्नुहुन्छ त? जहाँ चाहिसक्यो त्यतिकै तपाईँ ढिलो जोइन भएको हिजो भन्नुभयो होइन? हजुर सर। अनि हिजो जोइन हुने, किताब लिनु पर्दैन अनि के पढ्नु छ? एक त पढ्न ढिलो आउनुभयो, अर्को त किताब पनि लानुहुन्न, अनि पैसा मात्रै बुझाएर ठुलो मान्छे हुन्छ? थाहा भएन सर म पहिला त्यस्तो। नै थाहा भएर भएनको कुरा भएन, पढ्ने मान्छेले चासो राख्नु परेन। मैले तपाईलाई एउटै कुरा के भनेको भने पढ्न बस्दाखेरि ध्यान दिएर पढ्नु होला। भोलि फेल हुँदाको पीडा मैले होइन तपाईले हो भोग्ने। हजुर सर। म चाहन्छु तपाई पढेपछि पास हुनुपर्छ। हजुर सर। ल अब यति भनिसकेपछि मैले यहाँ भन्नुपर्ने छैन। अर्को यो राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले गरेको परिभाषा त सबभन्दा धेरै पटक सोधिएको परिभाषा। त्यही भएर यहाँ भन्नुपर्ने अरू केही पनि छैन। शिक्षाको लक्ष्य हासिल गर्न बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ। धेरै पटक, सबैभन्दा धेरै पटक सोधिएको यो चाहिँ प्रश्न हो। अर्को अहिले युनेस्को परिभाषा आएको छ। युनेस्कोले शिक्षाका उद्देश्य प्राप्तिका लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवलाई पाठ्यक्रम मानेको छ। त्यस्तै फ्रोबेलले किन्डरगार्टेन पद्धति भनेका छन्। विभिन्न विषयको समन्वय भनेर हर्बर्ट स्पेन्सरले भनेका छन्। आधारभूत शैक्षिक प्रवर्तन भनेर पेस्टालोजीले पनि भनेका छन्। नभनेको त होइन, तर यी भन्दा पनि यो चिनोलाका परिभाषामा चाहिँ जुन हाइलाइट गरेको छ यो परिभाषा चाहिँ विशेष हेर्नु होला भन्ने तपाईहरुलाई अनुरोध हो। अब जीवनको एउटा उद्योगको रूपमा पनि पाठ्यक्रम हेरेका छन्। त्यो भनेको रग, RUGG रग, त्यो कुरा याद गर्नुस्। त्यसपछि पाठ्यक्रमलाई सर्वप्रथम विज्ञान मान्ने चाहिँ फ्र्याङ्कलिन बबिट हुन्। पाठ्यक्रम शब्द पनि यिनीले प्रयोग गरे र एउटा विज्ञान मान्ने पनि फ्र्याङ्कलिन बबिट हुन् है। त्यसपछि पाठ्यक्रमका प्रकार एउटा एक्सप्लिसिट करिकुलम, इम्प्लिसिट करिकुलम, हिडन करिकुलम र एक्सक्लुडेड करिकुलम, यो चारवटा शब्द छ। एक्सप्लिसिट भनेको सतहमा देखिएको, जस्तै हामी विषय पढाउँछौं नेपाली, गणित, विज्ञान, तिनीहरूलाई भनेको। हेर्नुस् त, यो एउटा आइसबर्ग भनेको हिउँको ढिक्का। एक्सप्लिसिट भनेको माथि देखिएको सेतो भाग, पानीको सतह भन्दा माथिको भागलाई एक्सप्लिसिट भनेर भनियो। एक्सप्लिसिट पानीको सतह भन्दा माथिको भाग, पानीले नछोपेको भाग। पानीले छोपिएको भागलाई इम्प्लिसिट भन्छ। ध्यान दिनुस् है। अब यो भनेको के त, करिकुलम भनेको एक्सप्लिसिट करिकुलम भनेको के त, यो हिउँले देखिएको माथि जुन देखिन्छ त्यो एक्सप्लिसिट करिकुलम। जस्तै नेपालीको करिकुलम, गणितको करिकुलम, विज्ञानको करिकुलम, कक्षा 4 को करिकुलम, कक्षा 5 को करिकुलम।
जुन हाम्रा अहिले विषयगत पाठ्यक्रमहरू देखिन्छन् त्यो सबै एक्सप्लिसिट एकीकृत पनि हो। अहिले हामीहरूले जुन लिखित रूपमा नेपाल सरकारले स्वीकृत गरेका पाठ्यक्रम छन् ती पाठ्यक्रमलाई हामी एक्सप्लिसिट करिकुलम भन्छ। इम्प्लिसिट भनेको त्यो नदेखिने तर कक्षामा सिकाइने, अनिवार्य रूपमा कक्षामा पढाउनै पर्ने जिम्मेवारी दायित्व भएको पाठ्यक्रम एक्सप्लिसिट। त्यस्तो दायित्व केही पनि नभएकोलाई हामी इम्प्लिसिट भनेर बुझ्दछौँ। अब यति कुरा भनिसकेपछि तपाईले यसको कुरा बुझ्नुभयो होला, मलाई त्यस्तो लाग्छ। अब त्यहाँनिर थोरै हेरौँ त, एक्सप्लिसिट भनेको विषय शिक्षणको छ, गणितको, नेपालीको, विज्ञानको यी छन्। यी भनेका पाठ्यक्रम देखिने हुन्, शिक्षकले कार्यान्वयन गर्छ कक्षा कोठामा, विद्यालयले विद्यालयमा कार्यान्वयन गर्छ। तर इम्प्लिसिट करिकुलम भनेको देखिने, जस्तै विद्यालयले आचार संहिता बनाउँछ, त्यो पालना गर्ने, शिक्षकलाई जहाँ भेट्यो त्यहाँ नमस्कार गर्ने, पुस्तकालयमा पुस्तक कसरी प्रयोग गर्ने इत्यादि कुराहरू पाठ्यक्रममा लेखिएका छैनन्। पाठ्यक्रमले सिका भनेको छैन, तर विद्यालयले सिकाउँछन्। जस्तो शारीरिक व्यायाम गर्ने, नाचगान गर्ने, वाद विवाद हाजिरी जवाब, यी सबै कुरा त्यहाँ सिकाइन्छ। नैतिकता, आचरण, विद्यालयमा कक्षामा बोल्दा पालो पर्खिने, आफूभन्दा ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने, यी सबै व्यवहार विद्यालयले विद्यार्थीलाई सिकाउँछ। त्यो व्यवहार के हो त भन्दा इम्प्लिसिट करिकुलम, पाठ्यक्रममा नलेखिएको तर विद्यार्थीलाई सिकाइने पाठ्यक्रमलाई इम्प्लिसिट भनिन्छ। जुन तपाईलाई लेखिएको पाठ्यक्रम दिएको छ त्यो चाहिँ एक्सप्लिसिट हो। तपाईले खोज्दा भेट्दा छुँदा भेटिने पाठ्यक्रम एक्सप्लिसिट, प्रष्ट नदेखिने तर छोपिएको त्यसैसँग लुकेर आउने त्यो चाहिँ इम्प्लिसिट पाठ्यक्रम, जहाँ विद्यालयको संस्कृति व्यवहार इत्यादि कुराहरू सिकाइन्छ। यस्ता कुरा सिकाइन्छ। त्यसो हो भने हिडन करिकुलम भने चाहिँ के त? हिडन भनेको छोपिएको, लुकेको। हिडन भनेको योजना रहित पाठ्यक्रम अथवा योजना विहीन रूपमा विद्यालयका क्रियाकलापमा सरिक हुँदा सिक्ने विषय शिक्षण भनेको योजनाबद्ध हो। योजनाबद्ध जति पाठ्यक्रमहरू छन् त्यो सबै विषयगत अथवा एक्सप्लिसिट हो। योजनामा नपरेका, योजना रहित, योजना विहीन तर विद्यालयले सिकाउने, कुनै कार्यक्रममा सरिक भएर सिक्ने, त्यस्तोलाई हिडन करिकुलम। त एक्सक्लुडेड करिकुलम भनेको विद्यालयको पाठ्यक्रममा नसमेटेको विशेष विषय वा क्षेत्रको सिकाइ गर्ने, त्यसलाई एक्सक्लुडेड भनिन्छ। त्यसो भने हिडन र एक्सक्लुडेड अथवा इम्प्लिसिटमा के फरक छ? जिज्ञासा हुनु स्वाभाविक। मानिलिउँ 76 सालमा कोरोना आयो, श्वास प्रश्वास सम्बन्धी महामारी भनेर आयो। हाम्रा पाठ्यक्रमले महामारी पढाउँथे। महामारी भन्नाले हैजा, आउँ, टिबी जस्ता औलो, बिफर यस्तो पढाउँथे। तर कोरोना पढाउँदैन थियो। कोरोना पाठ्यक्रममा समेटेको थिएन। जब 76 सालमा त कोरोना देखा पर्यो त कोरोनाबाट बच्ने उपाय विद्यार्थीलाई सिकाइयो। शिक्षकले सिके कोरोना आयो भने मास्क यसरी लगाउने, हात साबुन पानीले यसरी मिची कसरी हो धुने इत्यादि व्यवहार सिकाइयो। हाछिउँ गर्दा कुइनाले छेक्नेसम्म सिकाइयो। हो, त्यो सिकाइ भनेको एक्सक्लुडेड करिकुलम सबै होइन। राज्यले आवश्यकता महसुस गर्यो तर पाठ्यक्रममा छैन। पाठ्यक्रम बाहिरबाट सिकाउनु पर्ने आवश्यकता महसुस गर्नुलाई हामी एक्सक्लुडेड करिकुलम भन्छौँ।
अब यहाँबाट तपाईलाई प्रश्न के सोध्छ भन्दा एक्सप्लिसिट करिकुलमको उदाहरण कुन? हामी कहाँ अहिले जति लिखित स्वीकृत पाठ्यक्रम छन् ती सबै हो। इम्प्लिसिट पाठ्यक्रमको उदाहरण के हो? नदेखिएको नलेखिएको तर विद्यार्थी सिकाइने। अब विद्यालयको संस्कृति व्यवहार सिकाउनुलाई कस्तो खालको पाठ्यक्रमको रूपमा लिने गरिन्छ भनेर सोध्छ। त्यति बेला पनि हामीले इम्प्लिसिट नै भन्नुपर्छ। अर्को विद्यालयको पाठ्यक्रममा नसमेटिएको तर विशेष सिकाइ गर्नुपर्ने बाध्यता रहेको पाठ्यक्रमलाई कस्तो खालको पाठ्यक्रम भनिन्छ भनेर सोध्छ। हामी एक्सक्लुडेड करिकुलम भन्छौँ। अब अर्को हिसाबले हेरौँ, हामी कहाँ एउटा परम्परागत पाठ्यक्रम हुँदो रहेछ, शीर्षकगत पाठ्यक्रम हुन्छ, कार्यक्रमगत पाठ्यक्रम हुन्छ, शास्त्रीय पाठ्यक्रम हुन्छ र यो पाठ्यक्रम विकास केन्द्रले स्वीकृत गर्दछ। अब यहाँनिर हेरौँ त, यो एकीकृत पाठ्यक्रम, विषयगत पाठ्यक्रम र एकल पथीय पाठ्यक्रम, यो तीनटै पाठ्यक्रम नेपाल सरकारले स्वीकृत गर्छ। अनौपचारिक शिक्षाको पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृत गर्छ। जाँचमा सोध्ने एरिया हो, ख्याल गर्नु। अब एकीकृत पाठ्यक्रम कक्षा 1 देखि 3 सम्म कार्यान्वयनमा छ। त विषयगत पाठ्यक्रम कक्षा 4 देखि 12 सम्म साधारणतर्फ, ध्यान दिनु होला। कक्षा 1 देखि 3 सम्म नेपाली, अंग्रेजी र गणितलाई अन्तर विषयका रूपमा एकीकरण गरी शिक्षण गर्न भनिएको छ। अब हाम्रो सेरोफेरोमा विज्ञान, स्वास्थ्य, शारीरिक, सामाजिक विषयहरू एकीकृत गरिएको छ। ध्यान दिनुस् है, यहाँ अरु कुरा छैन, कार्यान्वयनमा छ। यहाँनेर यो कुरा चाहिँ यसो चाहिँ गरियो ल। तपाईँ झुकिनुहुन्न। यति भनेपछि अब झुकिनुहुन्न है, मैले माथि सारे। अब एकल पथीय पाठ्यक्रम भनेको कक्षा 9 देखि कक्षा 12 सम्म कार्यान्वयनमा छ। अब एकल पथीय भनेको के भन्छ? हाल यो चाहिँ प्राविधिक धारमा छ। जस्तै कृषि छ, हेर्नुस् है, कृषि छ, कृषि, स्वास्थ्य, इन्जिनियरिङ आदिमा यो छ है, प्राविधिक धारतर्फ मात्रै छ। जस्तो यही कक्षा 9 मा जुन विषय लिएको छ, कक्षा 10 मा, कक्षा 11 मा, कक्षा 12 मा त्यही नै पढाइ हुन्छ। त्यस्तोलाई एकल पथीय पाठ्यक्रम भनियो। ल यति कुरा गरिसकेपछि पाठ्यक्रमका प्रचलित मुख्य ढाँचा के हुन् त? त्यहाँ हेर, एउटा विषय केन्द्रित पाठ्यक्रमको कुरा गर्छु। कक्षा कोठाभित्र शिक्षकले सिकाउने र विद्यार्थीले सिक्ने पाठ्यक्रम विषय केन्द्रित हो। यसलाई परम्परावादी धारणा पनि भनिन्छ। हेर्नुस्, र यहाँनेर यो परम्परावादी धारणालाई अथवा स्थायी पाठ्यक्रमका रूपमा पनि मानिन्छ र यसभित्र 3 वटा धारणा छ। एउटा स्थायित्ववादी धारणा, यसको वकालत चाहिँ हचिन्सले गरेका हुन्, मध्यकालीन समयमा लोकप्रिय हो। यिनले के भन्यो भने ज्ञान जतासुकै सत्य हुन्छ, सत्य कुरो सबैतिर सत्य हुन्छ। जस्तै घाम पूर्वबाट उदाउँछ, मान्छे मरणशील छ भन्नु शाश्वत सत्य हो। यस्ता शाश्वत सत्य जहाँ कहीं सत्य नै हो। त सत्य कुरा परिवर्तन गरिराख्नु पर्दैन र पाठ्यक्रमले सिकाउने कुरा पनि सत्य नै हो। असत्य कुरा सिकाउन पाइँदैन, ढाँट छलका कुरा सिकाउन पाइँदैन। त्यो भएर स्थायित्ववादी धारणाले पाठ्यक्रम सदैव एउटै हुन्छ, परिवर्तन हुँदैन भन्ने जुन मान्यता राख्दछ,
त्यो मान्यतालाई स्थायित्ववादी धारणा भनिएको र यसको अवधारणा हचिन्सले ल्याएका हुन्। तपाईलाई यहाँ सोध्ने प्रश्न के हो भने पाठ्यक्रममा स्थायित्ववादी धारणा तलका कुन विद्वानसँग सम्बन्धित छ? यही विषय केन्द्रित पाठ्यक्रमकै अर्को धारणा हो आवश्यकतावादी धारणा। यसले के भन्छ भने आवश्यकता समाजको आवश्यकता जे हो त्यो कुरालाई प्रतिबिम्बित गर्नुपर्छ। समाजको आवश्यकतालाई पाठ्यक्रमले सम्बोधन गर्न सक्नुपर्छ भन्ने मान्यता यसले राख्छ। र त्यही भएर विषय शिक्षण भित्रमा पनि यहाँ मातृभाषा, व्याकरण, साहित्य, विज्ञान, गणित, इतिहास, वैदेशिक भाषा यी कुराहरू राखिएको छ शिक्षणको विषय छ यसभित्र। र अर्को छ विधागत संरचना। यो चाहिँ स्वाब, फेनिक्स जस्ता मान्छेले भने यो भनेको विश्वमा स्थापित विधिहरू समेट्नुपर्छ भन्ने धारणा ध्यान दिनु। र यसरी यो विषय केन्द्रित पाठ्यक्रमले तीनवटा धारणा अगाडि सारेको छ। एउटा स्थायित्ववादी धारणा, अर्को आवश्यकतावादी धारणा, अर्को विधागत संरचना। यहाँ हामीले बिर्सिनु हुँदैन है। अब यसको विषय केन्द्रित पाठ्यक्रमको विशेषता के हो त भन्दा ज्ञानमा फोकस गर्छ। नलेज यसको मुख्य कुरा हो। विज्ञताको विकास गर्छ। एउटा विषय र अर्को विषयको बीचको सम्बन्ध खोज्दैन। संगठित ज्ञानको विकास गराउँछ। बुझाइमा भन्दा स्मरण गर्ने, नियम सूत्र याद गर्ने कुरामा यसले फोकस गर्छ। दैनिक जीवनमा न्यून उपयोग हुन्छ। विषय वस्तुको तार्किक संगठन गरिन्छ र यो आदर्शवादी दर्शनमा आधारित छ। आदर्शवादी दर्शनमा यो विषय केन्द्रित पाठ्यक्रम आधारित छ। अब यति भनिसकेपछि दोस्रो मोडल हो अनुभव केन्द्रित पाठ्यक्रम, अर्थात् दोस्रो ढाँचा हो अनुभव केन्द्रित पाठ्यक्रम। यो परम्परावादी धारणाको विरुद्धमा आएको हो। यो मूलतः यथार्थवादी धारणा दर्शनसँग सम्बन्धित छ। आदर्शवादको विपरीत आएको हो। रुसो, फ्रोबेल, मोन्टेसोरी, फ्रेरे, डिवे जस्ता व्यक्तिले यो धारणा ल्याएका हुन्। र यिनले के भने यिनको धारणा कसरी आएको हो भने विश्वयुद्ध पश्चात, प्रथम विश्वयुद्ध पश्चात विश्व आर्थिक क्षेत्रमा व्यापक मन्दी आयो। यो 1930 मा निकै व्यापकता। त्यति बेलासम्म एउटा मान्यता के थियो भने पाठ्यक्रम चाहिँ समाजको आवश्यकतालाई सम्बोधन गर्ने एउटा सशक्त साधन मानिन्थ्यो। सशक्त साधन। त्यसै मार्फत नै समाजका आवश्यकताहरू सम्बोधन हुने गर्थ्यो। तर यो बेलामा यो पाठ्यक्रमले त्यो आर्थिक मन्दीबाट समाजलाई छुटकारा दिलाउन सकेन। नसकिसकेपछि यो विषय केन्द्रित विज्ञले सिफारिस गरेको पाठ्यक्रम काम लाग्दैन। समाजको आवश्यकता पूर्ति गर्न सकेन भन्ने धारबाट यसको जन्म भयो। र यसले के भन्यो भने नयाँ ज्ञान सिद्धान्त सिकाउनु भन्दा व्यक्तिले जुन पेशा व्यवसाय गर्दै आएको छ त्यही पेशा व्यवसायमा सम्बन्धित भएर त्यसैको ज्ञान धारणा दिन सकिएमा त्यो जीवनमा उपयोगी आउँछ। त्यसले अझै सुधार गरेर प्रयोग गर्न सक्छ भन्ने धारणा। त्यही भएर यसले सिकारुको आवश्यकता र रुचिमा जोड दिने पाठ्यक्रम, जीवनको आवश्यकता र वास्तविकताको प्रतिनिधित्व, सिकारुको मनोवैज्ञानिक पक्षलाई प्राथमिकता, क्रियाकलाप केन्द्रित पाठ्यक्रमको बृहत धारणा पनि। त्यही भएर यसलाई यथार्थवादी दर्शनमा आधारित पाठ्यक्रम पनि भनिन्छ। अब अर्को पाठ्यक्रम छ उद्देश्य केन्द्रित पाठ्यक्रम। उद्देश्यलाई बढी महत्त्व दिने। यो भनेको फोम, बेकर, जोन्सन, अल्किन। सिकारु भनेको रेस्पोन्स हो, प्रतिक्रिया। स्टिमुलस र प्रतिक्रिया यसको मुख्य अवधारणा हो। यसलाई सिकारु वा समस्या केन्द्रित पाठ्यक्रम पनि भनिन्छ। कार्यपरक सिकाइसँग यो सम्बन्धित छ। कार्यपरक अर्थात् व्यवहारवादी सिकाइसँग सम्बन्धित छ।
अब यो उद्देश्य केन्द्रितमा के हुन्छ त? अपेक्षित सिकाइ उपलब्धि हासिल गर्ने उद्देश्य नै पाठ्यक्रम निर्माणको मुख्य आधार हुने, यान्त्रिक सिकाइलाई प्राथमिकता दिने यान्त्रीकरण, पाठ्यक्रम र शिक्षणलाई एक अर्काबाट अलग राख्ने। यसरी उद्देश्य केन्द्रित पाठ्यक्रम अभ्यासमा आयो। अर्को छ मुख्य पाठ्यक्रम कोर करिकुलम। यसका जनक चाहिँ जोन डिबे हुन्। अब यसमा के गर्छ भने एकीकृत पाठ्यक्रम, यो मूलतः मुख्य पाठ्यक्रमकै विशेषता हो। समन्वयात्मक सिकाइमा जोड दिन्छ, जीवनोपयोगी र समाजको आवश्यकता अनुरूपको ज्ञान दिन्छ, समस्या समाधानमा जोड दिन्छ, अनिवार्य विषय र वैकल्पिक विषयको व्यवस्था गर्छ। जस्तो हामीले हेरौँ त कक्षा 9 देखि माथि ऐच्छिक विषय पनि छ, अनिवार्य विषय पनि छ। त्यो यसैको अवधारणा। त्यसपछि योजना केन्द्रित पाठ्यक्रमको कुरा गर्छ। योजना केन्द्रित पाठ्यक्रममा टाबा, प्रिन्ट, सेलर एन्ड अलेक्जेन्डर जस्ता मान्छेले वकालत गरेका छन्। यो भनेको योजना भन्दा बाहिरको सान्दर्भिक ज्ञान, सिप तथा मूल्यको उपेक्षा गर्छ। जे कुरा सिकाउने हो पहिला योजनामा समेट अनि सिकाऊ। योजनामा नभएको कुरा नसिकाऊ। योजनामा भए सिकाऊ, नभए नसिकाऊ। सबै कुराको योजना बनाऊ। शिक्षणको योजना बनाऊ, मूल्याङ्कनको योजना बनाऊ। यी सबै कुरा योजना बनाएर मात्रै शिक्षण गर्नुपर्छ भन्ने अवधारणा योजना केन्द्रित पाठ्यक्रम। र यसले के गर्छ भने विशिष्ट र बृहत दुवै खालका उद्देश्य समेट्छ। अब सुसुप्त पाठ्यक्रम पनि छ, तर यो चाहिँ अहिले कार्यान्वयनमा नभएको, भोलि कुनै पनि बेलामा कार्यान्वयनमा आउन सक्ने पाठ्यक्रमलाई हामी सुसुप्त भन्छौँ र यसलाई मूलतः पाठ्यक्रमको उप उत्पादन, बाई प्रोडक्ट, पाठ्यक्रमको बाई प्रोडक्टको रूपमा लिन्छौँ। यसको उद्देश्य स्पष्ट हुँदैन र अन्तर्विषय समन्वय पनि हुँदैन। यसले के गर्छ भने प्रतिफल, फल, परिवेश र क्रियाकलापको रूपमा रहने यसलाई भनिन्छ। यो भनेको के हो भने पाठ्यक्रम कार्यान्वयन गर्दा आवश्यक पर्ने सहयोगी पाठ्यक्रम बन्छ, त्यसलाई बाई प्रोडक्ट भनियो। परिवेश, प्रक्रिया यिनीहरूको आधारमा हेरिन्छ। कहिलेकाहीँ रेट अफ रिटर्न पनि हेरिन्छ। त्यही भएर एउटा सिक्दा त्यससँग अर्को पनि सिकिन्छ, एउटा सिक्दा त्योसँग अर्को पनि सिकिन्छ। जस्तै तपाईले दशैं भन्ने पाठ पढ्नु भयो भने दशैंसँग त्यस्तै चाड भएका अरू यस्ता चाडहरूलाई सिकाइन्छ। जस्तै उभौली उधौली भनिएला, ईद भनिएला, बकर ईद भनिएला अथवा अरू। त्यही भएर पाठ्यक्रम भन्दा बाहिरका ज्ञान सिक्ने अवसर सुसुप्त पाठ्यक्रममा रहन्छ। त्यसपछि अर्को पाठ्यक्रम छ निकै प्रचलित, आजको दिनमा लोकप्रिय, त्यो भनेको क्रियाकलाप केन्द्रित, एक्टिभिटी बेस्ड करिकुलम। यो प्रयोजनवादी दर्शनमा आधारित छ। यो भनेको विद्यार्थीको रुचि र आवश्यकता अनुसार लर्निङ बाई डुइङ गरेर सिक्ने हो, अनुभवहरूको पुनर्निर्माण गर्ने हो, समस्या समाधानमा जोड दिने हो र व्यावहारिक ज्ञानको विकास गराउने कुराले गर्छ र यसले सृजनशीलताको विकास गराउनमा मुख्य योगदान गर्दछ। यसको लागि दक्ष शिक्षक चाहिन्छ र धेरै विद्यार्थी भएको कक्षामा प्रयोग गर्न निकै कठिन पनि हुन्छ। यति भनिसकेपछि हाम्रा विश्वमा अभ्यासमा रहेका केही पाठ्यक्रमको बारेमा हामीहरूले जानकारी लियौं। अब यति कुरा गरिसकेपछि पाठ्यक्रमको उद्देश्य भन्छौँ। के त उद्देश्य रहित पाठ्यक्रम हुन्छ? यसले हुँदैन भन्छ, यसले हुँदैन भन्छ। त्यसो भने उद्देश्य के हो त? एन्ड पोइन्ट हो, साध्य। यो साध्य भन्ने मान्छे को हो त? सीभी गुरुङ। यो त हामीलाई थाहा छ। त यसले के भन्छ भने पाठ्यक्रमले प्रत्येक तह, विषय र हरेक पाठको शिक्षण गर्नुको पछाडि केही न केही उपलब्धिको अपेक्षा, प्रत्याशा राखेको हुन्छ
त्यसलाई पाठ्यक्रमको उद्देश्य भनिन्छ। इन्ड पोइन्ट हो, गन्तव्य हो, पुग्ने अन्तिम बिन्दु हो, त्योभन्दा उता जाने ठाउँ छैन। त पाठ्यक्रमको उद्देश्य कस्तो हुनुपर्छ? स्मार्ट। स्मार्ट भनेको के त? SMART। एउटा विद्यार्थी केन्द्रित, मापन योग्य, अवलोकन योग्य, स्पष्ट, वास्तविकतामा आधारित, सबै पक्षको ज्ञानलाई समेटेको, जे भने पनि हुन्छ। यी गफ यहाँ हामीलाई यहाँबाट त्यस्तो सोध्ने हुँदैन। अब उद्देश्यलाई हेर्ने भने दुई किसिमका उद्देश्य हुन्छ, एउटा सामान्य, अर्को विशिष्ट। ध्यान दिनुस् है। यसले के हुन्छ भने सामान्यले विद्यार्थीको खास व्यवहारलाई जोड दिँदैन, यसले समग्र पक्षमा जोड दिन्छ। जस्तो पाठको अन्त्यमा विद्यार्थीहरू फलानु कार्य गर्न सक्षम हुनेछन् भन्नु, यही सामान्य नै पर्छ। कक्षाको अन्त्यमा, तहको अन्त्यमा त्यसै राखिन्छ। तर विशिष्ट उद्देश्य भनेको के हो भने तल दिएको पाठको अन्त्यमा विद्यार्थीहरू यो कार्य गर्न सक्षम हुनेछन्, जुन हामीले दैनिक पाठ योजनामा राख्छौं, त्यो विशिष्ट उद्देश्य। हामीले यहाँनिर झुकिनु हुँदैन। अब यति भनिसकेपछि हामीलाई यहाँ प्रश्न सोध्छ। कस्तो प्रश्न सोध्छ भने तलका मध्ये कुन चाहिँ सामान्य उद्देश्य होइन अथवा विशिष्ट उद्देश्य होइन। उदाहरणको लागि कक्षा 5 को अन्त्यमा विद्यार्थीले वैज्ञानिक परिचय दिन सक्नेछन् भन्नु साधारण उद्देश्य। कक्षा 5 को अन्त्यमा विद्यार्थीले विज्ञान विषयमा कुनै दुईवटा विशेषता बताउन सक्नेछन् भन्नु विशिष्ट। गाईको दुईवटा विशेषता बताउन सक्छन् भन्नु पनि विशेषता हो। त स्पेसिफिक भएर त्यहाँ तोकिएका कार्य गर्न सक्छ भन्नु चाहिँ विशिष्ट उद्देश्य हो। त्यसरी नतोकिएका जति चाहिँ सामान्य उद्देश्य हुन्। यो तपाईहरुलाई थाहा छ। अब बेन्जामिन ब्लुमले 1956 मा गरेको अनुसार हामी थोरै यहाँ हेर्छौं के रे यहाँनेरि पाठ्यक्रमको उद्देश्य निर्धारण गर्दाखेरि एउटा द सेल्फ सिस्टमबाट, अर्को मेटा कग्निटिभ सिस्टमबाट, अर्को कग्निटिभ सिस्टमबाट गर्ने गरिएको छ। कहिलेकाहीँ गृह मन्त्रीसँग वार्तालाप गर्नुपर्छ नि त, त्यो गोप्य बैठकमा हुन्छ कि। त्यसपछि अब हामी शैक्षिक उद्देश्यको वर्गीकरणको कुरा गर्छौं। शैक्षिक उद्देश्यको वर्गीकरण गर्दाखेरि बेन्जामिन ब्लुमले यो ज्ञान, बोध, विश्लेषण, प्रयोग अनि उच्च ज्ञान र सोच चिन्तन भनेर राखेका छन्। सबभन्दा माथिल्लो लेभलको उद्देश्य सोच चिन्तन प्रणाली हो। त्यो भन्दा तल्लो मेटा कग्निटिभ लेभलको उच्च ज्ञान, त्यसपछि नलेज युटिलाइजेसन प्रयोग, ज्ञानको प्रयोग चौथोमा छ, विश्लेषण तेस्रोमा छ, बोध दोस्रोमा छ, याद स्मरण रिट्राइभल पहिलोमा छ। अब यहाँनेरि हामीहरूले थोरै एक दुईवटा कुरा अलिक फरक ढंगले तपाईहरुले पढ्नुपर्छ है। यहाँ पढ्दाखेरि तपाईलाई सोध्ने के भने पाठ्यक्रमको उद्देश्य निर्धारण गर्दा सबैभन्दा माथिल्लो तहको उद्देश्य कुनलाई मानिन्छ भन्यो भने सेल्फ सिस्टम थिंकिङ, सोच चिन्तन प्रणाली।
विद्यार्थीमा स्वचिन्तन सेल्फ थिङ्किङ गर्ने तहमा पुर्याउनु यसको मुख्य उद्देश्य हो। अर्को दोस्रोमा मेटा कग्निटिभ सिस्टम छ, यो त्यति छैन। यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। यो 6वटा लेभल उद्देश्यका तह यो सोध्छ र यहाँ कहिलेकाहीँ उदाहरण दिएर सोध्छ। उदाहरण अहिले यहाँ तल आउँछ, म तपाईहरुलाई बताउँछु। यो 6वटा चाहिँ तपाईहरुले याद गर्नुपर्छ है। अब त्यसपछि यहाँ तपाईलाई कहिलेकाहीँ यस्तो प्रश्न पनि सोधेको छ। तपाईहरुलाई कहिलेकाहीँ यस्तो प्रश्न पनि यहाँ सोधिएको छ। हेर्नुस्, तलका मध्ये कसले सिद्धान्तको प्रतिपादन गरेका छैनन्? अर्थात् तल भएका विद्वान मध्ये सिद्धान्त प्रतिपादन नगर्ने को? तपाईहरुलाई यसरी पनि प्रश्न सोध्छ। रमेश मेहताजी, तपाईले हात उठाइरहनु भएको छ, के को लागि हो? रमेश मेहता सर नमस्कार। नमस्कार सर, यो करिकुलम साध्य मान्ने कि साधन मान्ने सर? करिकुलम साधन हो। चन्द्रशेखर सिंहजी, तपाईले के को लागि? सर नमस्कार। नमस्कार, भन्नुहोस् त। नहीं सर, यो चाहिँ मैले यो आचार संहिता वाला सर, मैले अलि साथीसँग छलफल गर्दा यो शिक्षकको आचार संहिता र विद्यार्थीको आचार संहिता सर कसले बनाउँछ? शिक्षकको आचार संहिता कसले बनाउँछ? त्यो त सर विद्यालय प्रशासनले बनाउँछ। विद्यालय प्रशासन भनेको व्यवस्थापन समिति हो सर। विद्यालय प्रशासनमा को पर्छ? प्रधान अध्यापकले बनाउनु पर्छ, विद्यासभाबाट स्वीकृत गराउनु पर्छ। त्यही हो नि त नियम। ए दुबै हैन सर? मैले के भन्दैछु तपाई के बुझ्दै हुनुहुन्छ क्या? तपाईले बुझेकै कुरो ठिक हुने भए मैले यति भन्नु पर्थ्यो, पर्दैन थियो नि त। ल सर, बुझेँ सर। के बुझ्नु? यो चाहिँ प्रहरीले बनाउँछ र विद्यालय व्यवस्थापनले स्वीकृत गर्छ। दुबै चाहिँ शिक्षकको पनि र विद्यार्थीको पनि। हेलो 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 हजुर के हेर्नुहोस्, सरकोमा डिस्काउन्ट भएको थियो, जोइन गरिसक्नु भएको छ, कृपया वेट गर्नुहोस्। सर म्याडमहरु बोल्दा बोल्दै बत्ती पनि गएको छैन, सबै लाइन देखाउँछ तर कनेक्सन गयो, डिस्कनेक्ट भयो। त्यसको लागि म क्षमा चाहन्छु तपाईहरुलाई अवरोध भएकोमा। त मैले अघि कसलाई सोध्दै थिएँ, यो तलका मध्ये कसले सिद्धान्त प्रतिपादन गरेका छैनन् भन्दा तपाईहरुले आन्सर त धेरैले लेख्नुभयो। मैले कसैलाई यहाँ सोध्दै थिएँ, शैलेन्द्र कुमार शाहजी। शैलेन्द्र कुमार शाहजी, शैलेन्द्र शाह। हेलो, नमस्कार सर। नमस्कार, तपाई सुन्दै हुनुहुन्छ शैलेन्द्र जी? हजुर सर।
ल यो तलका मध्ये कसले सिद्धान्तको प्रतिपादन गरेका छैनन् भन्नुस् त। बुलुम सर। हस्, धन्यवाद। तपाईहरुले यसरी बुझेर पढ्दिनु भयो भने यसमा समस्या हुँदैन। यो बेन्जामिन ब्लुमले जुन यो उद्देश्यको वर्गीकरण गरेका छन् यसलाई ब्लुम्स ट्याक्सोनमी भनिन्छ, थियरी भनिदैन। थियरी भन्नको लागि, सिद्धान्त भन्नको लागि तपाईले जहाँसुकै लगेर परीक्षण गर्दाखेरि पनि त्यही नतिजा आउनु पर्छ। र बेन्जामिन ब्लुमले आफूलाई सिद्धान्त हो, थियरी हो भनेर भनेका पनि छैन, क्लेम नै गरेका छैन। त्यही भएर हामीलाई यो प्रश्न सोधिएको छ र हामीलाई के हुन्छ भने त्यो ट्याक्सोनमी भनेका छन्, ट्याक्सोनमी भनेको सिद्धान्त हो भने हाम्रो लघु बुझाइले विकराल रूप लिन्छ। त्यसो गर्नु हुँदैन है, त्यसले चाहिँ बिगार्छ। ल सीता लुइटेलजी तपाईलाई के भयो, चितवनदेखि कसेर आउनु भएको छ? सर नमस्कार। त्यो पेज नम्बर 142 छ नि हजुरको बुकको 4.2 को त्यो भन्दा माथि भएको त्यो पोर्सन चाहिँ के रे त्यो चाहिँ मेरो बुकमा रहेनछ अनि यसो स्क्रिनशट गर्छु भनेर अघि नै देखि गरेको थिएँ कि अनि हजुरको पढाइराको भएर नाइ त्यो त तपाईहरुलाई कन्सेप्ट दिन पो भनेको त। त्यति थाहा छैन कक्षा 1 मा कुन पाठ्यक्रम छ? के रे एकीकृत पाठ्यक्रम छ। अनि कक्षा 4 देखि 12 सम्म? 4 देखि 12 सम्म एकलपथीय भन्छ होला सर। तपाई पनि मान्छे चाहिँ फेरि घिउ लाटो भन्छन् नि, यस्तो चितवनतिर के भन्छ? यो तपाईहरुलाई ल हेर्नुस् त, तपाईहरु जोसँग छैन यो कुरालाई, तपाई जोसँग छैन त्यो साथीले स्क्रिनशट गर्न सक्नुहुन्छ। अहिले उहाँले भन्नुभएको यही हो। गर्नुभयो? पक्का गर्नुभयो? ल मैले अब धेरै बेर त्यसमा लगाइन। त्यसपछि हामी यहाँनेरि थियौं। अब हामी यहाँ अघिको प्रश्नमा हामीहरूले यो ब्लुमलाई मान्ने भयौं, ब्लुमले सिद्धान्त प्रतिपादन गरेका छैनन् भन्नेमा हामी गयौं, अरु कुरा गरेनौं है। अब त्यसपछि चन्द्रमणि जोशीजी तपाईले के सोध्न आँट्नु भएको थियो? चन्द्रमणि जोशी हराउनु होला, यसको कुरा गरिएन। पाठ्यक्रमका क्षेत्रको कुरा गर्छौं। पाठ्यक्रमका क्षेत्र मूल एउटा कग्निटिभ डोमेन, अर्को अफेक्टिभ डोमेन र अर्को साइकोमोटर डोमेन। यो तीनवटा क्षेत्रहरू छ र यो तीनवटा क्षेत्र चाहिँ ब्लुमले सुरुमा गरे। ब्लुमले चाहिँ कग्निटिभ डोमेन भनेर निकाले र ज्ञानका क्षेत्र भनेर उनले गरे। त्यसभित्र अहिले हामी छुट्टै पढ्छौं र यसमा विद्यालय शिक्षामा सबै देशमा, कुनै पनि देशमा अहिले जतिवटा देश छन् कन्ट्री, ती सबैमा भाषा विषय पढाइ हुन्छ। जस्तो हामीका नेपाली भए जस्तै भारतमा हिन्दी, बङ्गलादेशमा बङ्गाली, पाकिस्तानमा उर्दू, सबै देशमा हुन्छ। भाषा शिक्षण नभएको देश छैन। त्यस्तै गणित पढाइ नहुने देश छैन, विज्ञान पढाइ नहुने देश छैन र सामाजिक पढाइ नहुने देश छैन। सबै देशमा छ है। यो कुरा हामीले एउटा याद गर्नु, परीक्षामा नसोध्ला तर हामीले कन्सेप्ट बनाउनु पर्यो। अधिकांश देशमा अहिले सूचना प्रविधिदेखि यो कुराहरू पढाइ हुन्छ अनि विश्वव्यापी नागरिकता पनि पढाइ हुन्छ। ग्लोबल सिटिजनशिप किन चाहियो? पासपोर्ट भिसा, चरा जस्तै जता मन लाग्छ जाऊ, त्यो धारणा। त्यो भएको भए के हुन्थ्यो होला? त्यो भइदिएदेखि के हुन्थ्यो होला थाहा छैन। जे होस्, हामी अब कग्निटिभ डोमेनमा कुरा गर्छौं। बेन्जामिन ब्लुमले 1956 मा यो कग्निटिभ डोमेन भनेर ल्याए। कग्निटिभ भनेको तपाईको वातावरण, संज्ञानात्मकता भनेको तपाईको वरिपरि घटेका घटित घटनाप्रति
तपाईँ जानकार हुनु, अध्यावधिक हुनु, त्यो पुरा गर्नु। र त्यो गर्दाखेरि यिनले 6 वटा तह भनेर राखेका छन्। र यिनले राखेको के हो भने सरलबाट जटिल, एक आयामिकबाट बहुआयामिक दिशातर्फ जाने र व्यवहारवादी स्वरूपबाट निर्माणवादी स्वरूपतर्फ अगाडि बढ्ने कुरा पाठ्यक्रममा आउँदो रहेछ। त त्यसरी आउँदाखेरि बेन्जामिन ब्लुमले यो कग्निटिभ डोमेनका 6 वटा तह गरे। के ज्ञान, बोध, प्रयोग, विश्लेषण, अनि त्यसपछि मूल्याङ्कन र सिर्जना। अहिले सिर्जना भन्नुपर्छ, ध्यान दिनु होला। त्यसैलाई अहिले संश्लेषण पनि भन्न सकिन्छ। अब जे होस्, ज्ञान भनेको सबैभन्दा तल्लो तह हो, कग्निटिभ डोमेनको संज्ञानात्मक क्षेत्रको सबभन्दा तल्लो स्तरको हो। त्यसपछि बोध, त्यसपछि प्रयोग, विश्लेषण, यिनीहरू। अब तपाईलाई यहाँ प्रश्न त्यसरी सोध्दैन, एउटा क्रम सोध्न सक्छ, ज्ञान, बोध, प्रयोग, विश्लेषण। त्यहाँ त हामी झुकिँदैनौँ। हामी झुकिने सबैभन्दा गाह्रो। कुनै विद्यार्थी बैंकमा गयो र बैंक भौचर भरेर तोकिएको राजस्व बुझाउने क्षमता राख्दछ भने, अथवा त्यो क्षमता विकास गर्ने उद्देश्य राखिन्छ भने पाठ्यक्रमको कुन तहको उद्देश्य मानिन्छ? हामीले प्रयोग तह भन्नु पर्यो। त्यस्तै गरी निबन्ध पढेर त्यसको सार बताउन सक्ने क्षमता विकास गर्ने पाठ्यक्रमको उद्देश्यलाई तलको कुन तहको उद्देश्य मानिन्छ? बोध तह। हेर्नुहोस् है, नेपालमा सप्तकोशीमा कतिवटा नदी पर्दछन्, सप्तकोशीका सहायक नदी के हुन् भनेर सिकाउने अथवा सप्तकोशीको सहायक नदीको नाम सिकाउने अवधारणा पाठ्यक्रमको कुन तहको उद्देश्य हो? ज्ञान तह। तपाईलाई प्रश्न त्यसरी सोध्छ है यहाँबाट, र यो तपाईलाई यहाँबाट प्रश्न सोध्ने सम्भावना धेरै छ। यो VVI एरिया कन्सेप्ट बुझ्नुस्। त्यस्तै कुनै दुईटा वस्तुको बीचमा भिन्नता बताउने, तुलना गर्ने क्षमता विकास गर्नु पाठ्यक्रमको कुन तहको उद्देश्य हो? विश्लेषण। तुलना गर्नु, भिन्नता बताउनु धेरै पटक यहाँबाट जाँच्न सोधेको छ। त्यही भएर यो दुईटा गर्ने सक्षमता विकास गर्नु पाठ्यक्रमको कुन तहको उद्देश्य भनौँ भने विश्लेषण। त्यस्तै कुनै विषय वस्तुको आवश्यकता बताउनु, महत्त्व दर्शाउनु, महत्त्व दर्शाउने क्षमता विकास गर्नु पाठ्यक्रमको कुन तहको उद्देश्य हो? अथवा तपाईलाई जल, जमिन र जनशक्तिको आपसी सम्बन्ध र महत्त्व बताउन सक्ने क्षमता विकास गर्नु शिक्षामा पाठ्यक्रमको कुन तहको उद्देश्य मानिन्छ? जे भनोस्, अरू हेर्दै नहेर्ने, महत्त्व भन्ने बित्तिकै सिधै मूल्याङ्कन। मूल्याङ्कन नगरिकन तपाईँ महत्त्व भन्न सक्नुहुन्न। राम्रो नराम्रो भन्न तपाईले यसको बारेमा मूल्याङ्कन गर्नै पर्छ, अवधारणा बनाउनै पर्छ। अब तपाईलाई यो चाहिँ सबैभन्दा माथिल्लो तहको उद्देश्य कुन हो भने आजको दिनमा सिर्जना। यहाँनेरि मूल्याङ्कन थियो पहिला, सिर्जना अथवा संश्लेषणलाई 5औं नम्बरमा थियो। अहिले यसलाई तलमाथि गरिएको छ। यो दुईटा चाहिँ परिवर्तन छ यो 2001 मा। त्यही भएर यहाँनेरि जस्तो विद्यार्थीले कविता, कथा रचना गर्नु, नयाँ कुराको आविष्कार गर्न सक्ने क्षमता विकास गराउनु पाठ्यक्रमको कुन तहको उद्देश्य मानिन्छ? सिर्जना, क्रिएसन। यो चाहिँ तपाईहरुले अलिक राम्रैसँग हेर्नु होला, यहाँ झुकिनु पर्ने कुनै कुरा छैन। त्यसपछि 2001 मा परिवर्तन हुँदा हेर्नुस् त, ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कन थियो 1956 मा। 2001 मा आउँदा
यहाँनिर ज्ञानलाई स्मरण, बोधलाई बोध, प्रयोगलाई प्रयोग नै छ, विश्लेषणको विश्लेषण नै छ, संश्लेषणलाई मूल्याङ्कन बनाइयो र मूल्याङ्कनको ठाउँमा सिर्जनालाई लगाइराख्यो। त के गर्यो? नाउन टु भर्ब। पहिला नाउनमा आधारित थियो, नाममा आधारित थियो, अहिले क्रियापदको प्रयोग गरेका छ। यसरी संशोधन गरेर उनले यो धारणा अघि सारे। त्यसो भने हामीहरूले यहाँनिर थोरै कुरा गरौँ। यहाँनिर हामीले बिर्सिनु हुँदैन, जस्तो रिकग्नाइजिङ, रिकलिङ, अन्डरस्ट्यान्ड, यी कुराहरू सबै यसै भित्र पर्छ। अब अन्डरस्ट्यान्ड यिनीहरू दिएको छ, जे भने पनि ध्यान दिनुहोस्। मैले तपाईँले यहाँ भन्न खोजेँ, फेरि तपाईँले यहाँ हामीले यहाँनिर के भन्यौँ? रिमेम्बर भन्यौँ नि। रिमेम्बर भनेको के हो? स्मरण हो। स्मरणभित्र के पर्छन् त? रिकग्नाइजिङ, रिकलिङ दुइटै पर्छ। चिन्नु, प्रत्याह्वान गर्नु, त्यो रिमेम्बर भित्र पर्छ। बोध भित्र के पर्छ त भन्दा, बोध भित्र व्याख्या गर्नु, उदाहरण दिनु, वर्गीकरण गर्नु, छोटकरीमा प्रस्तुत गर्नु, कुनै कुरालाई सिफारिस गर्नु, कम्पेयरिङ गर्नु, तुलना, एक्सप्लेनिङ गर्नु पनि बोध भित्र पर्छ। प्रयोग भित्र के हुन्छ? कार्यान्वयन गर्नु, विश्लेषण भित्र फरक छुट्याउनु, संगठित गर्नु, यी कुराहरू विश्लेषण भित्र पर्छ। इभ्यालुएट भित्र चेकिङ, परीक्षण, आलोचना यसै भित्र पर्छ। यो शब्दहरू तपाईहरुले याद गर्नुपर्छ है। मैले यति नै भन्छु। क्रिएट भनेको के हो त? जेनेरेटिङ हो, प्लानिङ हो, प्रोड्युसिङ हो, प्रोडक्सन। त्यही भएर यदि तपाईलाई यतापट्टि हेर्न मन लागेन भने तपाईले एटलिस्ट, म त के भन्छु भने तपाईहरुले अरु कुरा छोडेर पनि यो 6 वटा तह र यसका उदाहरण चाहिँ राम्रोसँग हेर्नुस् त, कहाँ कन्फ्युजन हुँदो रहेछ। तपाईलाई कहीँ कन्फ्युजन हुँदैन। यो कुरा ख्याल गर्नुस् है, यो चाहिँ याद गर्नुस्। यहाँ तपाईहरुले आफ्नो किसिमले भन्नु भएको छ, मैले तपाईहरुको च्याट बक्सबाट जवाफ दिनुपर्ने खालको कुरा भेटिन। अब यहाँनेरि चन्द्र ज्ञान दुबेजी तपाईले के सोध्न आँट्नुभयो? चन्द्र ज्ञान दुबे सर नमस्ते। नमस्कार सर, म यो विश्लेषण र संश्लेषण बुझिन के रहेछ सर? चन्द्र ज्ञान दुबे र रञ्जित पुजारामा के फरक छ भनेर फरक छुट्याउने। गणित विषय भित्र अल्जेब्रा र अर्थमेटिक सिकाउँदा के कुरामा भिन्नता छ, के कुरामा समानता छ, त्यो कुरा तुलना गरेर भन्ने विद्यार्थीले भन्न सक्ने छन् भनेर यदि तपाईले उद्देश्य राख्नुहुन्छ भने त्यो कुन तहको उद्देश्य हो? विश्लेषणात्मक हो सर त्यो। अनि त्यही त नि बुझ्नु भएको छ। अनि सर त्यो सिन्थेसिस बुझिन सर। बुझेर पनि तपाई मलाई जाँच लिन सोध्नुहुन्छ? हैन नि सर, गुरु त्यस्तो नभन्नु। सिन्थेसिस बुझि छैन सर म। नै, यसमा के छ र तपाईले आफ्नो धारणा बनाउनुहुन्छ, धारणा निर्माण गर्नुहुन्छ। तपाईले आफ्नै जिन्दगीमा कहिले काहीँ कविता लेखेको छ कि छैन? लेखेछ सर। तपाईको आफ्नो कविता, अरूको कविता होइन? हैन सर, मेरो आफ्नै पनि छ। हो, त्यही हो सिर्जना भनेको, त्यही हो सिन्थेसिस भनेको। तपाईले मेरो कविता गाउनु सिर्जना होइन, तपाई स्वयंले गर्नु। कुनै पनि कुरालाई रचना गर्नु, आविष्कार गर्नु, प्रोडक्ट गर्नु, प्रोड्युस गर्नु तपाईको कुरा। टिकटक बनाउनु, तपाईले यदि कुनै टिकटक बनाउनुहुन्छ भने त्यो पनि यहीमा पर्छ। तपाईले कुनै चित्र बनाउनुहुन्छ, त्यो पनि यसै भित्र पर्छ। ती सबै तपाईका सिर्जना हुन्।
तपाईले कुनै वस्तु बुझेर त्यसको आधारमा बनाएको प्रोडक्सन बुझ्नुभयो दुबेजी? हस् हस् गुरु हस्। जानिकन हाम्रो चन्द्र ज्ञानजीले मलाई सोध्नुहुन्छ। अब रञ्जित पुजारा नाम लिएको थियो, उहाँले पनि हात उठाइहाल्नु। ल रञ्जित पुजारा के सोध्न आँट्नु? दुर्गानन्द चौधरीजी नमस्कार सर। नमस्कार सर मैले एउटा जिज्ञासा राखेको छु सर। के जिज्ञासा भन्नुहोस् न। सर यो एउटा क्वेसन छ, कुनै विषयवस्तुको समस्या समाधान गर्दा समस्याको पहिचान पश्चात गरिने चरण कुन हो सर? अनि कुनै समस्या पहिचान पश्चात हजुर हजुर भन्नुहोस् त। विकल्पहरूको विश्लेषण, परीक्षण गर्ने, कार्यान्वयन गर्ने र समाधानको लागि विकल्पहरूको विकास गर्ने। हो, समाधानका लागि विकल्पहरूको विकास गर्ने। धन्यवाद सर। कविता रिजालजी के पर्यो? कविताजी के पर्यो? मैले अहिले अब तपाईहरुलाई मौका अब अरु भनिन, म यता अगाडि बढे। यहाँ झुकिनु पर्ने केही पनि छैन। तपाईहरुले यदि यसमा ध्यान दिनुस् है, 2-4 वटा कुरा छ। तपाईहरुलाई यो बेन्जामिन ब्लुमको ट्याक्सोनमीको बारेमा, बेन्जामिन ब्लुमको ट्याक्सोनमी भनेर गुगल सर्च गर्नुस्, थुप्रो उदाहरण सहित देखाउँछ। यसो सबै छ। तपाईले यसमा झुकिनु पर्ने केही पनि छैन। मैले तपाईहरुलाई त्यहाँ उदाहरण सहित राखेको छु। यसलाई एकदम ठूलो कुरा केही पनि भन्नु पर्दैन, त्यही भएर यसमा डराउनु पर्दैन। अब नलेज त नलेज पनि एउटा फ्याक्चुअल नलेज हुन्छ, कन्सेप्चुअल नलेज हुन्छ, प्रोसिड्युरल नलेज हुन्छ। ज्ञान भनेर हामीहरु जुन भनेका छौं यसको पनि फरक हुन्छ है, यो कुरा चाहिँ ख्याल गर्नुस्। त्यही भएर यहाँनेर यो नपढ्नुस्। तपाईहरुलाई मैले यति भन्न खोजेको, यो सबै नपढ्नुस्। तपाईले मैले एउटै के भन्न खोजेको भने नलेज एउटा फ्याक्चुअल हुन्छ, कन्सेप्चुअल हुन्छ, प्रोसिड्युरल हुन्छ। त्यही भएर यो कुरा चाहिँ हामी थोरै याद गर्नुपर्छ। अनि मात्रै मेटा कग्निटिभ नलेजको कुरा आउँछ। जम्मा 4 किसिमका नलेजको कुरा गरियो। यहाँ अरु जान्नु पर्ने होइन, तपाईहरुलाई कन्सेप्टको लागि मात्रै भनेको। अब त्यसपछि पाठ्यक्रममा भावात्मक क्षेत्रको विकास 1964 मा गरेको छ यो डेभिड कार्थहोल भन्ने मान्छेले। र यसले के भन्छ भने यसका क्षेत्रको तह चाहिँ 5 वटा छ। अघि बेन्जामिन ब्लुमको कग्निटिभ डोमेनका तह लेभल 6 वटा थियो, यसमा चाहिँ 5 वटा छ। सबभन्दा पहिला के हो त त्यसो भने? यो भनेको भावात्मक क्षेत्रको कुरा गर्छ। सबभन्दा पहिला एक्विजिसन, प्राप्त गरिसकेपछि मात्रै प्रतिक्रिया जनाउने कुरा यसले गर्छ है। यसले प्राप्त गरिसकेपछि प्रतिक्रिया जनाउने कुरा गर्छ। यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। अनि जस्तो प्राप्त गर्नु भनेको के त? शिक्षकको निर्देशन विद्यार्थीले ध्यान दिएर सुन्नु, प्रश्न राम्ररी पढ्नु, यी सबै प्राप्त गर्नु। सूचना पहिला तपाईका पुग्नु पर्यो, त्यसलाई प्राप्त गर्नु। त्यसपछि त्यो अनुसारको प्रतिक्रिया जनाउनुलाई प्रतिक्रिया जनाउनु नै भनिन्छ। उदाहरणको लागि ल भोलि सबैले एक पाना ह्यान्ड राइटिङ लेखेर ल्याऊ भन्नु भन्दाखेरि लेखेर ल्याउनु, गृह कार्य गर भन्दा गर्नु, र तिमीहरू सबैले अहिले कुनै एउटा समस्यालाई दिएको छ भने यो काम गर भन्नु, ती सबै विद्यार्थीले मान्नु, यो प्रतिक्रिया जनाउनु हो। मान्यता दिनु भनेको
मान्यता दिनु भनेको विद्यार्थीले गरेका क्रियाकलापलाई ठिक वा बेठिक भन्नु र ठिक कार्य जति भन्नुहुन्छ त्यसलाई मान्यता दिनु, अर्थात् सामाजिक कार्यमा चासो देखाउनु। सामाजिक कार्य भने के त? एकले अर्को विद्यार्थीलाई सहयोग गर्नु, झगडा नगर्नु, मिलेर काम गर्नु, मिलेर साथीले साथीलाई सिकाउनु, यी सबै मान्यता दिनुभित्र पर्छ। चौथोमा गइसकेपछि यहाँनिर हामीलाई त्यति छैन, ब्लुमकोलाई चाहिँ तपाईहरुले विशेष हेर्नै पर्छ है। त्यसपछि संगठन गर्नु र अन्तिममा चारित्रीकरण गर्नु भन्नुको मतलब तपाई नमुनाको रूपमा, मोडलको रूपमा प्रस्तुत हो। तपाई स्वयंले गरेर देखाउनु, तपाईले स्वयं पालना गर्नु, मोडल बन्नु, त्यसलाई चारित्रीकरण गर्नु। अब यहाँ तपाईलाई भावात्मक क्षेत्रको पहिलो तह कुन हो, अन्तिम तह कुन हो, माथिल्लो कुन हो, तल्लो कुन हो, जे भने पनि प्राप्ति तल्लो हो, पहिलो हो, त्यो चारित्रीकरणलाई माथिल्लो मानेको छ। यहाँ अरु सम्झिनु पर्दैन। त्यसपछि यो सिम्पसन र यो अनिता हारो भन्ने यो दुईजना मिलेर 1972 मा मनोक्रियात्मक क्षेत्र भनेर यिनीहरूले विकास गरे र यिनीहरूले मूलतः यो चाहिँ तपाईको मस्तिष्क र शरीरका अंग बीचको सन्तुलनसँग यो बढी सम्बन्धित छ। भावात्मक क्षेत्र भनेको तपाईको अन्तर्मनसँग सम्बन्धित छ, तपाईका आत्मादेखिका कुराहरूसँग सम्बन्धित छ। यो चाहिँ त्यस्तो होइन, यो चाहिँ शारीरिक र मानसिक क्रिया बीचको सन्तुलनसँग सम्बन्धित छ। र त्यो गर्ने क्रममा यिनले 7 वटा क्रम बताएका छन्। सरलदेखि जटिलको क्रममा जम्मा 7 वटा तहको कुरा गरेका छन्। पहिलो हो प्रत्यक्षीकरण। प्रत्यक्षीकरण भनेको आँखाले पहिला देख्नु पर्यो, पहिला देख्नु पर्यो। दोस्रो, त्यसपछि तयारी गर्नु, त्यसपछि निर्देशित प्रतिक्रिया। अघिकै जस्तो यहाँ पनि प्रतिक्रिया भनेको छ, निर्देशित प्रतिक्रिया। यान्त्रिकरण। यान्त्रिकरण भनेको मेसिनले गल्ती नगरिकन लाखवटा चकलेट बनाए पनि एउटै साइज, एउटै आकार, एउटै रूप रङ भएको बनाउँछ नि, कहीँ फरक पर्दैन। तपाई 5 वटा रोटी बेल्नुस् त 5 वटा फरक पर्छ, किनभने तपाईले यान्त्रिकरण गरेको होइन। तर त्यही कुरो मेसिनबाट गर्नुस् त जस्ताको तस्तै सबै एउटै आकार, एउटै रूप, एउटै साइज, त्यो निकाल्छ। त्यस्तोलाई यान्त्रिकरण भनेको त्यो गल्ती नगर्ने एकै खालको। जटिल कार्यको प्रतिक्रिया। जटिल कार्यको प्रतिक्रिया भनेको गह्रौं कार्यमा पनि जस्ताको तस्तै गर्दिने, त्यो खालको क्षमता विकास गर्ने। छैठौंमा गएपछि समायोजन। छैठौंमा जाँदा समायोजन र 7औंमा जाँदा मौलिकपन। त यहाँ पनि हामीले के थाहा पाउनु पर्यो भने विद्यार्थीलाई निबन्ध लेख्न दिँदा आफ्नो मौलिक तरिकाले लेख्नुलाई मौलिक उदाहरण दिनु, मौलिक दृष्टान्त दिनु, सिर्जना गर्नु, आफ्नो भावनाहरू व्यक्त गर्नु, ती सबै यहाँनेरि मौलिकपन भनिन्छ। तपाईले आफ्नो तरिकाले गर्नु, आफ्नो ढाँचा राख्नु, त्यसलाई मौलिकपन भनिन्छ। र यहाँ पनि सबभन्दा तल्लो भनेको प्रत्यक्षीकरण, सबैभन्दा माथिल्लो भनेको मौलिकपन। जम्मा 7 वटा क्रम रहेछ। त भावनात्मक क्षेत्रको 5 वटा, संज्ञानात्मक क्षेत्रको 6 वटा, यसको 7 वटा। नझुकिनु होला है। अब त्यसपछि यो तल्लो चाहिँदैन, हामी त यो 3टा हेर्दैनौं, मात्रै सरल पढ्दै भयो, अरु केही गर्दैन। अब हामीलाई यहाँ सोध्ने अर्को के हो भने पाठ्यक्रमका तत्त्व सोध्छ। अब पाठ्यक्रमका तत्त्व कतिवटा छन् भनेर सिधा भन्न असजिलो हुन्छ, तर पाठ्यक्रमका आधारभूत तत्त्व कतिवटा हुन् भन्नु भने चाहिँ 4 वटा भन्न सक्छु। आधारभूत तत्त्व भनौं, किनभने बढी हुन सक्छ, त्यो भन्दा घटिले पाठ्यक्रम बन्दैन। उदाहरणको लागि टाइलरले 4 वटा तत्त्व, उद्देश्य, विषयवस्तु, कार्यनीति र मूल्याङ्कन। अब तपाईलाई यहाँ सोध्ने प्रश्न के हुन्छ भने टाइलरका अनुसार पाठ्यक्रमका तत्त्व कुन हो कुन होइन, यो तपाईले यो त घोक्नु पर्छ, यो घोक्नेमा पर्छ है। टाइलरको र टावाको यो दुईटा चाहिँ तपाईले विशेष याद गर्नै पर्छ।
टाइलर र टाबालाई तपाईँले छोड्न पाउनुहुन्न, यो घोक्ने मैले अरू भन्नु पर्दैन। र यो क्रम पनि याद गर्नु, पहिला उद्देश्य, विषयवस्तु, कार्यनीति र मूल्याङ्कन। टाबाले के भन्छन्? लक्ष्य तथा उद्देश्य एउटा, विषयको सूची दोस्रो, स्रोत र सामग्री तेस्रो, क्रियाकलाप चौथो र मूल्याङ्कन पाँचौं। त्यहाँ लगेको छ। र अब तपाईले याद गर्नुस्, यो टाभाको तत्त्वको क्रम सम्झिन एकदम सजिलो छ। तपाईले दैनिक पाठ योजना बनाउँदा सबभन्दा पहिले मुख्य अङ्ग कुनलाई मान्नुहुन्छ भन्नु त? लक्ष्य तथा उद्देश्य हो नि। अहिले सिकाइ उपलब्धि लेख्छौँ, कुरा त त्यही हो नि। त्यसपछि दोस्रोमा हामी के गर्छौँ? विषय सूची भन्छौँ। हामी कहाँ विषय सूची लेख्ने चलन छैन। त्यसको पछि हामी के लेख्छौँ? सामग्री लेख्छौँ। दोस्रोमा पहिला उद्देश्य, दोस्रोमा सामग्री। त्यसो भने त्यो भन्दा अगाडि एउटा विषय सूची थपिदिनु न, सकि त हो नि। अर्को त क्रियाकलाप अनि मूल्याङ्कन। दैनिक पाठ योजनाको अङ्ग हो कि होइन हेर्नुस् त। हामी कहाँ जुन शैक्षणिक योजनाको ढाँचा अवलम्बन गरेको छ यही टाबाको मोडल हो। तपाईहरुले अहिलेसम्म धेरै पटक दैनिक पाठ योजना बनाइसक्नु भएको छ, तर कसको मोडलबाट आयो भन्न चाहिँ सक्नु भयो कि भएन थाहा छैन। तर टाबाको अबदेखि भन्नुपर्छ। त्यसपछि निकोल्स एन्ड निकोल्सले सबभन्दा पहिला 5 वटा तत्त्व बनाएका छन्। यिनीहरूले परिस्थितिको विश्लेषण, उद्देश्य, छनौट अनि मात्रै त्यो कुरा गरेका छन्। तर पाठ्यक्रमका लागि आधारभूत तत्त्व भनेर जम्मा 4 वटा तत्त्वलाई बुझिन्छ। त्यो भनेको उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव र मूल्याङ्कन। यो 4 वटा तत्त्वलाई आधारभूत तत्त्व मानिन्छ। त्यसको आधारमा यी अहिले अरूले भन्दै गरेका आधार, त्यसलाई आधारभूत तत्त्व नभए नहुने। यो 4 वटा तत्त्व भएन भने पाठ्यक्रम हुँदैन। पाठ्यक्रम हुनको लागि यो 4 वटा तत्त्व हुनै पर्छ। त्यसपछि हाम्रोमा के गरेछ भने नेपालको अभ्यासमा तत्त्व भनेको छैन, तर तत्त्वलाई अप्रत्यक्ष रूपमा 5 वटामा लगेको छ। पहिली आवश्यकताको पहिचान, नीतिगत व्यवस्था, पाठ्यक्रम विकास, त्यसभित्र नै लगेर उद्देश्य निर्धारण, विषयवस्तुको छनौट र संगठन, विधिहरूको छनौट र संगठन, अनि पाठ्यक्रम स्वीकृति र अन्तिममा मूल्याङ्कन तथा सुधार भनेर राखेको छ। यो नेपालको कुरा। अब यति कुरा गरिसकेपछि हामीले थोरै यहाँ सम्झिनु पर्ने 2-4 वटा कुरा छ। यो त कति सर्दैन त। ल अब पाठ्यक्रमको सम्बन्धमा हामीले सम्झिनै पर्ने कुरा बिर्सिन नपाइने है। यो चाहिँ बिर्सिन नपाई भन्छु नि हैन, हामी जान्छौँ बिर्सिन नपाई। यो के हो भने पाठ्यक्रम निर्माणमा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व के हो त? पाठ्यक्रम निर्माणमा सबभन्दा धेरै प्रभाव पार्ने तत्त्व के हो? समकालीन समाज। यसमा हामीलाई कहीँ कन्फ्युजन छैन। ध्यान दिनुस् है, समकालीन समाज। त्यसो भने अब पाठ्यक्रमको लक्ष्य निर्धारणमा सबभन्दा बढी प्रभाव पार्ने तत्त्व पनि समाज। जेसुकै भनौँ, पाठ्यक्रम निर्माणमा सबभन्दा धेरै प्रभाव पार्ने तत्त्व समाज। पाठ्यक्रमको मार्गदर्शक तत्त्व भनेर उद्देश्यलाई बुझिन्छ, उद्देश्यलाई। र पाठ्यक्रमको निर्देशक तत्त्व भनेर पनि उद्देश्यलाई नै बुझिन्छ। जे भने पनि पाठ्यक्रमको मुख्य अभिन्न अङ्ग के हो त? उद्देश्य। पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो? उद्देश्य। जताबाट प्रश्न सोधे पनि उद्देश्य। त्यसपछि पाठ्यक्रम निर्माण गर्दा केन्द्र बिन्दुमा कसलाई राखिन्छ? विद्यार्थी। त्यसो भने पाठ्यक्रमको उद्देश्य निर्धारणमा प्रभाव पार्ने तत्त्व चाहिँ को त? विद्यार्थी। तर पाठ्यक्रम निर्माणमा सबभन्दा धेरै प्रभाव पार्ने तत्त्व को त? समाज। यहाँ थोरै झिनो रेखाले छुट्याउँछ। समाज कसरी त भन्दा विद्यार्थीले आफ्ना आवश्यकता, आफ्ना रुचि, आफ्ना क्षमता भन्न सक्दैन। मूलतः आवश्यकता भन्न सक्दैन। विद्यालय भनेको समाजको लागि हो। विद्यालय भनेको समाजको लागि हो। विद्यालयको लागि समाज होइन।
फेरि पनि म दोहोऱ्याएर भन्छु, विद्यालय समाजका लागि हो, समाजका लागि विद्यालय हो, तर विद्यालयको लागि समाज चाहिँ होइन। त्यो कुरा बिर्सिनु भयो। र समाजका आवश्यकतालाई, समस्यालाई सम्बोधन गर्ने मुख्य माध्यम, साधन भनेकै पाठ्यक्रम। समाजका आवश्यकता परिपूर्ति गर्न के मार्फत गर्ने त भन्दा पाठ्यक्रम मार्फत। कारण पाठ्यक्रम भनेको शैक्षिक कार्यक्रमको एउटा योजना हो, साध्य होइन, साधन हो। अब झुकिन पाइँदैन। त पाठ्यक्रमले समाजको आवश्यकता परिपूर्ति गर्न सक्नु पर्दो रहेछ र समाजले राखेका अपेक्षाहरूलाई पाठ्यक्रममा सम्बोधन गरिँदो रहेछ। अब यति कुरा भनिसकेपछि मैले यहाँहरू भन्नु परेन, यो तपाईहरूले गर्नुहुन्छ। यहाँबाट जाँचमा सोध्नै छ। यो हामीहरूले अगाडिदेखि पढ्दै आएको, अब कहाँनेरि छौँ त्यसलाई यहाँ सहरमा ल्याएर बताएको हो। त्यही भएर थोरै हेर्नुहोस्। अब पाठ्यक्रम कार्यान्वयनसँग सम्बन्धित तत्त्व भनेको चाहिँ यिनीहरू। यति भनेपछि मैले अरू भन्नु पर्यो। अब पाठ्यक्रमको उद्देश्य कस्तो हुनुपर्छ भन्दाखेरि अघि पनि कुरा गरेका थियौँ, एउटा स्मार्ट फर्ममा हुनुपर्छ, SMART। यसमा अरू भन्नु परेन। अब पाठ्यक्रमको उद्देश्य कस्तो हुन्छ त भन्दा व्यापकता, सान्दर्भिकता, प्राप्त गर्न योग्य, उपयुक्त, वैध हुन्छ, विशिष्टता हुन्छ। यी सबै यसका स्वरूप हुन्। अब पाठ्यक्रममा दुई किसिमका उद्देश्य हुन्छ, एउटा साधारण, अर्को विशिष्ट। साधारण र विशिष्ट। अब यहाँबाट हामीहरूलाई प्रश्न यहाँबाट सोध्छ है। तपाईहरु अलिकति चनाखो भएर ध्यान दिनु होला। मैले के भने भने साधारण उद्देश्यको लागि लामो समय चाहिन्छ, विशिष्ट उद्देश्यको लागि छोटो समय चाहिन्छ। उदाहरणको लागि हामीले दैनिक पाठ योजनालाई लिउँ त। दैनिक पाठ योजनाको उद्देश्य प्राप्त गर्न एउटा घण्टी भए पुग्छ, तर वार्षिक पाठ योजनाको उद्देश्य पूर्ति गर्न पुरै शैक्षिक सत्र चाहिन्छ। त्यस्तै साधारण उद्देश्य व्यापक हुन्छ, स्वतन्त्र हुन्छ, लचिलो हुन्छ, धेरैवटा विशिष्ट उद्देश्यलाई साधारण उद्देश्यभित्र राखिन्छ, मापन योग्य नहुन सक्छ। कक्षाको अन्तमा, विषयको अन्तमा मापन गरिन्छ। अब यो चाहिँ विशिष्ट उद्देश्य भनेको विशिष्ट प्रकृतिको हुन्छ, विशिष्ट सिप, विशिष्ट ज्ञान, विशिष्ट धारणा दिनलाई ल्याइन्छ, विद्यार्थी केन्द्रित हुन्छ, मापन योग्य हुन्छ, दक्ष शिक्षकको आवश्यक पर्छ। यति कुरा हामी भन्न सक्छौं, यहाँ कहीँ समस्या छैन। तर हामीलाई चाहिँ यहाँनेरि सोध्ने प्रश्न यो, यात्री कविताको अन्तमा लय, यति, गति मिलाई वाचन गर्नु पाठ्यक्रमको कुन उद्देश्य अन्तर्गत पर्दछ? कम्पासको प्रयोग गरी वृत्त बनाउन सिकाउने उद्देश्य राख्नु पाठ्यक्रमको कुन उद्देश्य अन्तर्गत पर्दछ? अथवा तलका दिएका पाठ्यक्रमका उद्देश्य मध्ये कुन चाहिँ विशिष्ट उद्देश्य होइन? अथवा तल दिएका उद्देश्य मध्ये कुन चाहिँ साधारण उद्देश्य होइन? यसरी प्रश्न सोध्छ। अब हेर्नुस्, कक्षा 3 को अन्तमा विद्यार्थीहरू नेपालको प्राकृतिक अवस्था बताउन, यो कुन उद्देश्यभित्र पर्छ? तपाई फेरि यहाँ झुकिने ठाउँ के हो? यो कक्षा 3 ले तपाईलाई झुक्याउँछ। कक्षा 3 त स्पेसिफिक हो, तर यहाँ के देख्छ? अन्तमा विद्यार्थीको प्राकृतिक अवस्था बताउनु, नेपालको प्राकृतिक अवस्था। नेपालको प्राकृतिक अवस्था कसरी भन्नुहुन्छ? वन, जंगल, जमिन, हिमाल, पहाड, तराई छुट्याएर भन्नु व्यापक छ, स्पेसिफिक भएर बसेको छैन। त्यही भएर यो साधारण हो। ध्यान दिनुस् है, यो चाहिँ साधारण हो। त्यस्तै वातावरण प्रदूषणको परिचय दिन, वातावरण जल, थल, ध्वनि इत्यादि छ, त्यही भएर स्पेसिफिक छैन। नक्सा हेरी स्थिति वर्णन गर्नु, स्पेसिफिक छैन। यिनीहरू सबै साधारण उद्देश्यका उदाहरण हुन्। अब विशिष्ट उद्देश्य हेर्नुस् त, तपाईले दैनिक पाठ योजना बनाउँदा धेरै पटक बनाइसक्नुहुन्छ, त्यही त छैन। कम्पासको प्रयोग गरी वृत्त बनाउन, अंक 1 को जोड गर्न, अंक 1 देखि 9 सम्मको अंक भन्न, क देखि च सम्म सिक्नु, यी सबै के हुन्? विशिष्ट उद्देश्य हो। यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन है।
यो कुरा ख्याल गर्नु। ल अब यति कुरा भनिसकेपछि थोरै हामी हेरौँ पाठ्यक्रमको विषयवस्तु छनौट गर्दा के कुरालाई आधार मानिन्छ भन्दा उपयोगिता, सन्तुष्टि, बौद्धिकता, प्रजातान्त्रिक मूल्य मान्यता, आधिकारिकता, प्रामाणिकता, व्यापकता, सिक्न योग्य, रुचि र चाख, महत्त्व इत्यादि मध्ये पनि सबभन्दा बढी चाहिँ के हो त वैधता। सबैभन्दा बढी चाहिँ वैधता, अरू नभए पनि वैध चाहिँ हुनै पर्छ। त्यस्तै पाठ्यक्रमको विषयवस्तुको क्षेत्र के रहेछ त? तथ्य हो, धारणा हुनु पर्यो, सिद्धान्त र सामान्यीकरण हुनु पर्यो, मूल्य र मान्यता हुनु पर्यो। अब विषयवस्तु संगठन गर्ने आधार चाहिँ के हो त? क्षेत्र, क्रम, तह, कक्षा र विषय। यहाँनिर ख्याल गर्नुहोस् है, यो बिर्सिनु हुँदैन नि। अब पाठ्यक्रम विकास गर्दा अवलम्बन गरिने प्रक्रिया के हो त नेपालमा भन्दा सबभन्दा पहिला आवश्यकताको पहिचान, दोस्रोमा लक्ष्य तथा उद्देश्यको निर्धारण, तेस्रोमा विषयवस्तुको छनौट र संगठन। यो तपाईको लागि VVI क्वेशन्स हो, मार्क गर्नु होला। यहाँ दिएको छ सिकाइ अनुभवको संगठन के हो त? एउटा लम्बिए, अर्को समतली। अब त्यसपछि पाठ्यक्रम मूल्याङ्कन गर्दाखेरि ध्यान दिनु होला, एउटा स्वरूपको आधारमा निरन्तर मूल्याङ्कन, विषयगत आधारमा मूल्याङ्कन। अहिले हामीले गर्दै आएको चाहिँ एउटा स्थान क्रम मूल्याङ्कन, निदानात्मक, निर्माणात्मक र निर्णयात्मक, यहाँ झुकिँदैन। अब अर्को पाठ्यक्रमको महत्त्व के हो त? सिकाइ उपलब्धिको पूर्व आकलन, स्रोत र साधनको सुनिश्चितता, कार्यमूलक अनुसन्धानको उपयोग, सन्दर्भ सामग्रीहरूको प्रयोग गर्ने तरिका, सिकाइ अनुभवको संगठन। जे भए पनि सबैभन्दा महत्त्व चाहिँ के हो त? मार्गनिर्देश गर्नु, बाटो देखाउनु, एकरूपता पनि हो। यहाँ दिएको छ हेर्नुहोस्, यो सबै हुन्, मैले यसमा भनिनँ है। अब त्यसो भने पाठ्यक्रमका विषयवस्तुको क्षेत्र के हुन्छ? क्षेत्र विषयवस्तु राख्ने क्षेत्र, त्यो कुरा गर्दाखेरि समय, मुख्य विषय, विशेष आवश्यकता, समन्वय, पुनरावृत्ति, यी सबै हो। अब पाठ्यक्रममा समावेश गरिने विषयवस्तु कुन क्रममा राखिन्छ भन्दा सरलबाट जटिलतर्फ जाने हुन्छ, मूर्तबाट अमूर्ततर्फ जान्छ। पूर्व ज्ञान सिप धारणाबाट विषयवस्तुको क्रम मिलाउनु पर्छ। अभिलेखका आधारमा क्रोनोलोजिकल मिलाउनु पर्छ, पहिला भएको घटना पहिला अनि पछि भएका घटना पछि राख्ने। पूर्णबाट अंशतिर जाने, लम्बिए तलबाट माथि जाने, समतलीय एउटा विषय र अर्को विषयको बीचमा समन्वय, यी सबै कुरा पाठ्यक्रममा समावेश गरिने विषयवस्तु राख्दा हेरिन्छ। ध्यान दिनुहोस् है। अनि निरन्तर, त्यसो भने अब यहाँबाट पाठ्यक्रममा कुनै पनि विषयवस्तु राख्दा ध्यान दिनु, पाठ्यक्रममा कुनै पनि विषयवस्तु समावेश गर्दा नगरी नहुने अनिवार्य गर्नै पर्ने चिज कुन हो त? यो पूर्णबाट अंशमा जाने हो कि, सरलबाट जटिलमा जाने हो कि, पूर्व ज्ञानसित धारणा हो कि, सान्दर्भिकता हो कि, विश्वसनीयता हो कि, निरन्तरता हो त, वैधता हो त? यहाँनिर निरन्तरता। यहाँ त्यो विषयवस्तु राख्ने क्रममा वैधता चाहिँदैन, विश्वसनीयता पनि चाहिँदैन। यो त क्रम मात्रै हो नि त, छनौट होइन। त्यही भएर यहाँ कुरा बुझ्नु पर्यो, यहाँ नब्बे नहुने कुरा चाहिँ निरन्तरता हो। ल अब मैले अहिले भनेको कुरा तपाईहरुले कतिको बुझ्नुभयो? पाठ्यक्रममा समावेश गरिने विषयवस्तु राख्ने क्रम तलका मध्ये कुन? पाठ्यक्रममा समावेश गरिने विषयवस्तु राख्ने क्रम तलका मध्ये कुन हो? क मा वैधता, ख मा विश्वसनीयता, ग मा निरन्तरता, घ मा सरलबाट जटिल। यहाँ जे भने पनि निरन्तरता, यसमा नझुकिनु होला। त्यसपछि अब हामी पाठ्यक्रम निर्माणका नमुना र चरणको कुरा गर्छौं। पाठ्यक्रम निर्माणका नमुना र चरणको कुरा गर्छौं, यो चाहिँ हामी भोलि गर्छौं।
यहाँदेखि चाहिँ हामी भोलि गर्छौँ। तपाईहरु यो अलिकति पढेर आउनु होला, अनि सहज हुन्छ। अरु मैले भन्न परेन है। अब यहाँनेर केही साथीहरुको कुरा छ। दीपा अधिकारीजी, तपाईलाई के समस्या हो? हजुर सर नमस्कार। भन्नुस् त दीपाजी। मैले सर आज पढेको नभएर यो शिक्षा सम्बन्धी एउटा थियो सर क्वेसन हजुरलाई सोध्नु पर्ने। मैले लास्टमा सोधौँ भनेर अहिले सोधेको। यहाँनिर सर प्राथमिक तहको परको नियुक्ति कसले गर्छ भन्ने क्वेसन छ। म यसमा सर कन्फ्युज भएँ नि सर। अनि के कन्फ्युज, माविको चाहिँ कसले नियुक्ति गर्छ? हजुर माविको चाहिँ कसले नियुक्ति गर्छ? मावि भन्दा पनि सर यो परको नियुक्ति गर्ने मलाई लागेको थियो यो जुन विद्यालय व्यवस्थापन समितिले हो कि जस्तो लागेको थियो। कसले गर्छ? यहाँ शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख छ। त्यो अलिकति बुझाइदिनु पर्यो भन्नु सर हजुरले। त्यो शिक्षा नियमले पढ्दाखेरि हामी भन्छौँ नि। ए सर त्यही त कि मलाई पहिला लागिरहेको थियो कि विद्यालय व्यवस्थापन नै लागेर हुन्न। तपाईले यसो गर्नु त, शिक्षा नियमावलीको अनुसूची 23 हो कि कति हो मैले अहिले ठ्याक्कै भन्न सकिन। त्यो पल्टाएर पढ्नु त। हस् सर धन्यवाद। पढ्नुस् न। निशु मण्डलजी, निशु मण्डल, खोइ निशु मण्डल कहाँ हरायो फेरि? ल राजकिशोर शाह। हजुर सर। के सोध्न आँट्नु? सर यो वैधता र विश्वसनीयता अलिकति भनिदिनु नि सर। त्यो मूल्याङ्कनमा पुगेपछि भन्छु। त्यसको पालो आउँदैछ नि त। हुन्छ सर। लक्ष्मीनाथ योगीजी। सर इभिनिङ सर। भन्नुस् न। सर यो पाठ्यक्रमका उद्देश्यमा साधारण उद्देश्य र विशिष्ट उद्देश्यमा मलाई एउटा के लाग्यो भने पृथ्वीनारायण शाहका बारेमा भन्न सक्नेछन् भनेपछि यो साधारण उद्देश्यतिर पर्छ कि स्पेसिफिक सब्जेक्टतिर पर्छ सर? पृथ्वीनारायण शाहका बारेमा भन्न सक्नेछन् भन्नु साधारण उद्देश्य हो। साधारण उद्देश्य पृथ्वीनारायण शाहका कुनै दुईवटा पृथ्वीनारायण शाहका जन्मको बारेमा बताउन सक्नेछन् भन्नु विशिष्ट उद्देश्य हो। पृथ्वीनारायण शाहको वैवाहिक जीवनका बारेमा बताउन सक्छन् भन्नु विशिष्ट उद्देश्य हो। पृथ्वीनारायण शाहका के अरे नेपाल एकीकरणका घटनाक्रम बताउन सक्नेछन् भन्नु विशिष्ट उद्देश्य हो। एउटा अर्को के क्वेसन छ भने सर भीमा लिम्बुजी, भीमा लिम्बू। भीमाजी, भीमा लिम्बुजी। ए सर नमस्कार। बोल्न पनि यत्रो बेर लाग्छ त? कहाँ भन्नुस् न हौ, तपाईहरु अचम्मै हुन्छ। ल भीमाजी छोड्नु। सन्तोष कुमार यादवजी। सन्तोष कुमार यादव। सर नमस्कार। नमस्कार, भन्नुस् त। सर म अलि पछाडि आए सर, सुरुमा क्लास लिनु पाएन। मलाई चाहिँ फर्स्टको स्लाइड एकचोटि देखाइदिनु सर, फर्स्टको मात्रै। तपाईसँग बुक छैन र? बुक छ सर, त्यसमा हाइलाइट गर्नु थियो सरले गर्नुभएको। के फरक पर्दैन, बुक भएपछि भयो। अर्को साथीले यहाँ लेख्नु भएको छ, यो जथाभावी प्रश्न सोध्नुहुन्छ। तपाईहरुलाई मूल्याङ्कनको कुरा गर्दा निर्माणात्मक र निर्णयात्मकको कुरा म गर्छु। तीर्थजी, तपाईले सेडेपले दिएको गुरु 1 र गुरु 2 पढ्दा पुग्छ। मैले अरु कुरा यहाँ गरिन है। अब
युवराज राणाजी, युवराज राणा हजुर सर नमस्कार। नमस्कार युवराजजी, भन्नुहोस्। हजुर सर, म यो पाठ्यक्रमसँग सम्बन्धित एउटा क्वेसन सोध्छु सर। अनि के हाम्रो यो सजिलो पाठ्यक्रम सोध्नुहोस्, मलाई थाहा हुँदैन। नै हामीले पाठ्यक्रम चाहिँ समाजले चाहे जस्तो बनाउनु पर्छ हैन सर? तर त्यो समाजले चाहे जस्तो पाठ्यक्रम बनाउँदा त्यसले कहिलेकाहीँ उद्देश्यहरू पूर्ति गर्न सक्दैन। अनि त्यसपछि त्यो चाहिँ वास्तवमा कस्तो पाठ्यक्रम बनाउनु पर्छ? सान्दर्भिक पाठ्यक्रम कि विश्वसनीय पाठ्यक्रम कि वस्तुनिष्ठ कि पर्याप्त पाठ्यक्रम? त्यस्तो भन्ने हुँदैन। नै सर, त्यो जस्तो सान्दर्भिक भन्ने हजुर सान्दर्भिक भन्ने कुराहरू आउँछ। सान्दर्भिक भन्ने कुरा आउँछ। सान्दर्भिक हुँदैमा आवश्यकता नहुन सक्छ नि। नै सर, विश्वसनीयताको पाठ्यक्रम नबनाउनु। नै यो क्वेसन नगर्नु। यो तपाईलाई यस्तो क्वेसन मेरो विचारमा सोध्दैन। तपाईले यहाँनिर भन्दै गरेको कुरा त मैले बुझिसकेँ। हजुर सर, यो क्वेसनको लागि क्वेसन मात्रै भयो। लेभल बराबरै छ सर। यो विश्वसनीय पनि हुनु सक्छ, वस्तुनिष्ठ सान्दर्भिकता पनि हुन्छ। तर यसमा चाहिँ खास के हो? तपाईले जुन भूमिका बाँधेर भन्नुभयो त्योसँग यो कुनै सम्बन्ध छैन। हजुर, तपाईले जुन भूमिका बाँधेर भन्नुभयो नि, हजुर सर, त्यसको आधारमा यी विकल्प कुनै पनि मानेमा काम लाग्दैनन्। हजुर सर। तपाईलाई दुःख लाग्ला। तपाईहरु कुरा बुझेर ठ्याक्कै प्रश्न परीक्षामा सोध्ने खालका सोध्नु नि मलाई खुसी लाग्छ। पाठ्यक्रमले जे कुरा निर्देशित गर्न खोजेको छ त्यताबाट प्रश्न सोध्नु पर्छ। खाली गाइड हेरेको छ, युट्युब हेरेको छ, फेसबुक हेरेको छ, अनि त्यहाँको प्रश्न ल्याएर सोध्यो। कसले बनाएको थाहा छैन। तपाईँ जस्तै सिकारुले, तपाईँ जस्तै विद्यार्थीले बनाएर हालेको कुरा तपाईँ बिर्सिनुहुन्छ। अनि प्रश्न भन्नुहुन्छ अनि रङ थनिनुहुन्छ, यो हो कि त्यो हो, यो हो कि त्यो हो भन्नुहुन्छ। सुमन अधिकारी जी। हजुर सर नमस्ते। सुमन अधिकारी हजुर नमस्ते सर। नमस्कार, भन्नुहोस् त। सर नमस्कार। मैले अलिकति अगाडिको प्रश्नमा जोड्न खोजेको के हो भने नि यो पाठ्यक्रम निर्माणको जुन मुख्य आधार भन्नुभयो नि सरले, यो समाज उद्देश्य भन्नुभयो नि, यो शिक्षाको राष्ट्रिय उद्देश्यलाई बढी फोकस गर्नु पर्यो हैन त? होइन, समाजलाई नै गर्नु पर्यो। हामीले अहिले तपाईले भनेको कुरा मैले बुझेँ, म बताइदिन्छु। तपाईँ ध्यान दिएर सुन्नु होला, मिलेन भने फेरि सोध्नु होला। पाठ्यक्रम नेपालमा विद्यालय शिक्षाको पाठ्यक्रम निर्माण गर्दा सबभन्दा मुख्य आधार तलका मध्ये कुनलाई मानिन्छ भनेर प्रश्न सोधो। अब तपाईलाई अप्सन दियो, शिक्षाका राष्ट्रिय उद्देश्य, कमा, खमा विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, गमा संविधान, घमा राष्ट्रिय पाठ्यक्रम प्रारूप। हजुर हजुर। तपाईले यहाँ अरु केही छान्नै परेन, राष्ट्रिय पाठ्यक्रम प्रारूप। मैले भनेको बुझ्नुभयो? विद्यालय तहको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्नुभयो हो नि? हो। ए सर, यहाँनिर अप्सनमा चाहिँ यो अगाडिको प्रश्न सोधेको छैन, म अलिकति कन्फ्युज भयो कि म त्यही भएर। नै कन्फ्युजन हुनै पर्दैन क्या। तपाईले यहाँ जहाँ जहाँ जे सोधे पनि सबभन्दा मुख्य आधार भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप। त्यो नहुँदा मात्रै अरु कुरा आउँछ। त्यो नहुँदाखेरि चाहिँ राष्ट्रिय उद्देश्यहरू लाउन सकियो। समाज पनि छैन भने राष्ट्रिय उद्देश्य लाउन सकियो। यहाँ अरु कुरै गर्नु परेन कि समाज हुँदैमा त्यहाँ समाजमा लाउन पाइयो र पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने मुख्य तत्त्व कुन हो भन्दा पो त त्यसो गर्ने हो त। आधार भन्दाखेरि आधार भन्दा समाज कहाँबाट लाउनुहुन्छ त अनि? आधार भन्दा नियम लाउने कि उद्देश्य लाउने कि यो आएको सिफारिस लाउने कि यो सरकारहरूको प्रतिक्रियाहरू लाउने, केमा लाउने भन्ने कन्फ्युज भयो।